खोजबिनको आवाज सत्य तथ्य खबर फरक कोसिली देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया सहभागी भइदिनु भयो। अब केही समय बसेर हाम्रा कुरा सुन्ने धैर्यताका साथ समय व्यवस्थापन गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँहरुबाट बिदा हुन्छु। धन्यवाद। जय खसान, जय खस, जय दलित शिल्पी सेवारो। नमस्कार। धन्यवाद छ खसान राष्ट्रिय संघर्ष समितिका केन्द्रीय उपाध्यक्ष रघुवीर सिंह ठकुराजीलाई र यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रान्तीय महासचिव शान्ता योङयाङदुलाई आफ्नो छोटो रूपमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद टोलीमा हामीसँगै आउनुभएको नेत्री इन्दिराज्यूलाई यस राजनैतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका संयोजकज्यू अध्यक्षताज्यू त्यसै गरी ड्यासमा प्रमुख अतिथिका सङ्कलन गरिरहनुभएका सङ्घीयवादी नेता संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संघीय सदस्य अध्यक्ष श्री कुमार लिङ्गदेन मिरागज्यू त्यसै गरी मेची काली अभियानमा हामी मसँगै टोलीमा आउनुभएका सम्पूर्ण नेताजीहरू लगायत यस बरबट्टा गोदावरी नगरपालिकाका विभिन्न तहमा रहेर नेतृत्व गरिरहनुभएका बुद्धिजीवी जीवहरूमा र सबैभन्दा महत्त्वपूर्ण पक्ष हाम्रो कुरा सुन्नका लागि आफ्नो महत्त्वपूर्ण समय निकालेर यस प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण तपाईँ बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् एकमुष्ट रूपमा सेवारो। यो चाहिँ मेरो भाषामा म हजुरहरूलाई अभिवादन गर्दैछु। जय लिम्बन। यो मेरो आफ्नो अस्तित्व, मेरो पहिचान। म लिम्बनको एउटा नेत्री भएकोले यहाँहरूलाई म मेरो आफ्नो पहिचान दिन चाहँदैछु। जय लिम्बन। अनि तपाईँहरूको पहिचानको निमित्त जय दलित शिल्पी प्रान्त लगायत सम्पूर्ण 10+1 प्रान्त जुन हाम्रो अवधारणामा छ, यहाँहरू सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। संघीय अभिवादन। र हामी पौष 12-13 गतेबाट यो अभियानमा छौँ, मेचीकाली अभियानमा। किन हामी यो अभियानमा हिँडौँ भने तपाईँ हामीलाई थाहै छ देशको अहिलेको अवस्था। मैले यहाँ धेरै बुद्धिजीवी वर्गहरू देखिरहेको छु, दलित शिल्पीको अभियन्ताहरू देखिराखेको छु, अधिकार कर्मीहरू देखिरहेको छु। त्यसर्थ मैले यो कुरा यहाँहरूसम्म राख्न चाहे। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विगत 15 वर्ष अगाडिदेखि पहिचानको लागि, धर्मनिरपेक्षताको लागि, संघीय सहअस्तित्वको लागि अनि सबैभन्दा महत्त्वपूर्ण संघीय लोकतान्त्रिक गणतन्त्रका लागि अनि पूर्ण समानुपातिक चुनाव प्रणालीको लागि विभिन्न सडकदेखि सदनसम्मको आन्दोलनहरू उठाएर आएको छ। यहाँहरूलाई म इतिहास भन्न चाहे। हामीले विभिन्न पार्टीहरूको झन्डा बोक्यौँ, झोला बोक्यौँ। जहिले पनि हामी झोला बोक्ने झोले मात्र बन्यौँ। तपाईँ हामी मत दिएर पठाउँछौँ, उहाँहरूलाई जिताएर पठाउँछौँ अनि फेरि हामी जहीँको त्यहीँ हुन्छौँ। तपाईँ हामीलाई मिठा मिठा आश्वासनहरू देखाइन्छ। जब चुनावहरू आउँछ अनि नेताहरू हात जोड्दै सिउ पाउ निहुराएर दलितहरूको यो समस्या पुरा गरिदिन्छु, आदिवासीको यो समस्या पुरा गरिदिन्छु, जनजातिहरूको यो समस्या पुरा गरिदिन्छु, यहाँको विभिन्न उत्पीडित खसहरूलाई यो दिन्छु, विभिन्न उत्पीडित जातिहरूलाई यो गरिदिन्छु भनेर मिठा मिठा भाषणहरू र आश्वासनहरू दिने गर्छन्।
महिलाहरूलाई यहाँ पुर्याउँछु त्यहाँ पुर्याउँछु भन्छ भने हामी मक्ख परेर भोट दिएर पठाउँछौँ। तर हामीले नै दिएको मतले तपाईँ हामी जहिले बिर्साउँछौँ क्या। जब एक मत तपाईँ हाम्रोको मत चल्छ तर तपाईँ हामीले छुएको पानी कहिले चल्दैन। तपाईँ हामीले दिएको मत त्यो बहुमत दिएर हामी सरकार बनाएर पठायौँ हैन। कति धेरै सपना देखेका थियौँ होला। यसपालि त तीनवटा पार्टी कम्युनिस्ट मिलेर आए, दुईटा कम्युनिस्ट मिलेर आए। हामी सबैको मत एक ठाउँ भयो। हिजो हामीले जनयुद्धहरू लडेका थियौँ, त्यस सबैभन्दा धेरै आदिवासी जनजाति दलितहरू मरिएको थियो, हो कि होइन भन्नुहोस् त। तपाईँ हामीले ज्यान बाजीमा हत्केलामा राखेर हामीले ठुला पार्टी बनायौँ, भोट दियौँ। तपाईँ हाम्रो मतको आज के भइरहेछ? दुरुपयोग भइरहेको छ। म यो भन्न चाहन्छु, यदि मैले यो बोलिरहेको कुरा यहाँ लाइभबाट उहाँहरूले सुनिरहनु भएको छ भने दुईजना तीनजनाका यहाँ प्रमुख नेताहरूको लुछाचुरीले गर्दा आज फेरि हामी रुनु परेको अवस्था छ। खोइ त तपाईँ हाम्रो पहिचान र अस्तित्वको कुरा उठाउने ती नेताहरू कहाँ छन्? तपाईँ हामीलाई ठुल्ठुला सपना देखाउनेहरू, भूमिहीन जनताहरूलाई भूमिको अधिकार दिन्छौँ भन्ने ती व्यक्तिहरू कहाँ छन्? आदिवासी जनजातिहरूलाई प्रान्त दिन्छु भन्ने ती नेताहरू कहाँ छन्? आज के गर्दैछन्? तपाईँ हामीलाई अधिकार दिन्छौँ, तपाईँहरूको के अरे न्याय तपाईँहरूलाई दिन्छौँ भनेर हामीले मत दिएर पठाएको नेताहरू आज के गरिरहेको छ थाहा छ? फेरि तपाईँ हाम्रो चोक चोकमा आउने अरे सल्लाह गर्दैछन् क्या। कुनको चुनाव चिन्ह कता पर्छ, कसको पार्टीको झन्डा कता पर्छ भनेर उहाँहरू पुरा बैठक र सभा गर्नमा बिजी हुनुहुन्छ। अब फेरि हामी उहाँहरूलाई नै मत दिएर पठाउने हो के? गरबन्दाले फेरि पनि गरबन्दाले ती व्यक्तिहरूलाई फेरि तपाईँहरूको सामु आउँदैछ अरे धनगढीमा केपी ओलीजी भोलि या आज या भोलि आइपुग्दै हुनुहुन्छ अरे। उहाँले फेरि ठुलो सानमा यही कुरा भन्ने हुन्छ होइन, आदर्शको कुराहरू छाप्नु हुनेछ। फेरि यदि उहाँहरूले पुरा गर्नुहुन्थ्यो त तपाईँ हामीले 2/3 बहुमत दिएर पठाएको सरकारले यदि चाहेको भए सायद आज दलित शिल्पीहरूको मुद्दाहरूको सम्बोधन हुन्थ्यो होला, यहाँ आदिवासी जनजातिहरूले उठाएको आन्दोलनको समस्याको समाधान हुन्थ्यो होला, यहाँ थरवटहरूको मुद्दाको सम्बोधन हुन्थ्यो होला। खोइ त उहाँहरूले आखिरमा त नचाहनु हुँदो रहेछ नि त। यदि बहुमतको सरकारले गर्न सक्दैन भने फेरि कसले गर्ला त? त्यसैले त म यहाँ समझ राख्न चाहन्छु, यदि तपाईँ हामी एकजुट भएनौँ भने, तपाईँ हामीले आफूलाई नै मत दिएर पठाएनौँ भने फेरि पनि केही पनि हुनेवाला छैन। किनभने तपाईँ हामीले कहिले सोचेनौँ चुनावको बेलामा तपाईँ हाम्रो जुन बहुल्य समुदाय छ त्यो ठाउँमा उहाँहरूले के गर्नुहुन्छ? स्थानीय सरकारमा तपाईँ हाम्रो मान्छेहरूलाई उठाइदिन्छ होइन, तल सानोमा, अनि मन्त्री हुने ठाउँमा कहाँको ब्राह्मण यहाँ कसलाई तपाईँले केन्द्रीय मन्त्री बनाएर पठाउनु भयो? जहाँ संविधानको लेखन हुन्छ, जहाँ हाम्रो राजनैतिक अधिकारको सम्बोधन हुने ठाउँमा तपाईँ हामीले हाम्रो मान्छेलाई पठाउँदैनौँ। अनि कहाँबाट हाम्रो अधिकार प्राप्त हुन्छ भन्नुहोस् त? हामी जहीँको तहीँ हुन्छौँ। फेरि त्यही दिन आउँदैछ। आज तपाईँ हामीले 2/3 बहुमत दिएर पठाएको सरकारले बडो दम्भका साथ भन्न चाहन्छु कि म उहाँहरूले बडो दम्भका साथ सरकार संसद विघटन गरेर फेरि चुनावमा जाने अरे। हेर्नुहोस् त, यत्रो कोभिड-19 कोरोनाले अस्तव्यस्त बनाएको छ हाम्रो देशलाई, मात्र होइन विश्व अस्तव्यस्त अवस्थामा छ। आर्थिक रूपमा हामी कमजोर भएका छौँ। यतिखेर फेरि त्यसै त विदेशी ऋणको थुप्रो हामी माथि परिरहेको अवस्थामा फेरि चुनावको घोषणा गर्दैछ। त्यो चुनावी उमा कति खर्च हुन्छ होला? चुनावी खर्च हामीलाई फेरि 30 अर्ब ऋण विदेशी, 30 देखि 40-50 अर्बसम्मको विदेशी ऋणको थुप्रो तपाईँ हामीलाई गर्दैछ। त्यो पनि के को लागि भन्दा चुनावी खर्चको लागि। अनि फेरि तपाईँ हामी मक्ख भएर उहाँहरूलाई नै भोट दिएर पठाउने हो भने के हुन्छ हालत? फेरि बरबट्टा जाहीँको त्यहीँ हुन्छ। यहाँको दलित शिल्पीको घर यहाँ तपाईँहरूको अवस्था जस्तो थियो फेरि त्यस्तै हुनेछ। त्यसर्थ हामी अलिक सचेत बनाऊ। तपाईँ हामीलाई एकपटक फेरि त्यही खाडामा हालिदिएको छ। 2007 सालदेखिको घटनाक्रमहरूलाई हेरौँ। तपाईँहरू बुद्धिजीवीहरूले छलफल बहस गर्नुहोस्, मिहिन तरिकाले आफ्नो ठाउँबाट उभिएर हेर्नुहोस्। हामी हिजो उहाँहरूलाई
एकदमै हामीले आफ्नो तर्फबाट सहयोग गरेको थियौँ आश्वासन उहाँहरूको आश्वासन र लोभमा हामी फसेका थियौँ यहाँहरू बुद्धिजीवी वर्गहरूलाई म भन्न चाहन्छु उहाँहरूको थोरै लोभमा लालचामा हामी फस्यौँ हामीले विश्वास गर्यौँ तर फेरि पनि हामीलाई आफ्नै समाजमा यहाँ आएर त केपी ओलीजीहरू प्रचण्डहरू त हाम्रो समाजमा त आउनुहुन्न फेरि पनि जाने त तपाईँ हामी हो तपाईँ हामी फेरि भोट माग्दै के भनेर जान्नु भन्नुहोस् त त्यसैले गर्दा तपाईँहरूले सोच्नुपर्छ अब यतिखेर अवसर आएको छ भन्न चाहन्छु म चाहिँ संसद विघटन गरेर केपीजीले आदिवासी यो देशको आदिवासी जनजाति दलित उत्पीडित जातिहरूलाई यहाँको थारूहरूलाई यहाँको मुस्लिमहरूलाई एउटा सुनौलो अवसर दिएको छ त्यो अवसर हो चुनावमा उहाँहरूलाई नि हुन्छ हजुर तपाईँको भोट तपाईँलाई नै दिन्छौँ भोट भन्ने होइन उहाँहरूले के पैसाहरू दिन्छ के दिन्छ प्रयोग पनि गर्ने तर मत भनेको त आन्तरिक मत हुन्छ नि त्यहाँ चाहिँ गोलखाडी खेलाइदिने हो अब आदिवासी जनता उहाँले हामीलाई पटक पटक धोका दिँदा हुन्छ भने हामीले एकपटक धोका दिँदा के हुन्छ उहाँहरूले हामीलाई गरेको अपराधको सामा तिर्ने समय आएको छ म यहाँ समक्ष राख्न चाहन्छु बुद्धिजीवी वर्गहरूलाई एउटा अनुरोध गर्छु तपाईँको समुदायको नेतृत्व तपाईँ हो लिडर तपाईँ हो तपाईँले अबको हाम्रो समुदायहरूलाई चाहिँ अन्तर्घात नगरिदिनु होला प्लिज नत्र भने यी मसिना भाइ बहिनीहरू जो छन् तपाईँलाई विश्वास गरेको छन् ती आउने सन्ततिहरूको श्राप लाग्नेछ त्यो कुरा राख्न चाहन्छु र अन्त्यमा समय छोटो छ हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँले अहिले विस्तृत कुरा राख्नुहुने नै छ अन्तिममा फेरि भन्न चाहन्छु म एउटै कुरा राख्न चाहन्छु त्यो के हो भने हामी आदिवासी जनजाति दलित उत्पीडित जातिहरूलाई चाहिँ राजनैतिक मुद्दा पनि लाग्छ त्यो राजनैतिक मुद्दा आन्दोलनमा लागेको मुद्दाहरू यहाँको थारूहरूले मात्र होइन मधेसी नेताहरूले मात्र होइन दलित शिल्पीको नेताहरूले मात्र होइन लिम्बुवानको पनि लिम्बुवान आन्दोलनमा लिम्बुवानका थुप्रै नेताहरूले राजनैतिक मुद्दा खेपेर अहिले भूमिगत हुनु परेको अवस्था छ तर हेर्नुहोस् त संविधानको विरुद्धमा गएर संसद विघटन गर्ने नेताहरू खुलेआम तपाईँको धनगढीमा आउने अरे उहाँहरूलाई त कुनै खालको मुद्दा नलाग्दो रहेछ नि त त्यसर्थ आज फरवर्डको नेता जो राजनैतिक मुद्दा लागेर तपाईँ यहाँको के अरे बहुमतले उसले मतले जितेर संसद हुनुभएको रेशम थारू आज थारू भएकै कारणले आजीवन कारावास भोगिराख्नु भएको छ त्यसरी नै आज लक्ष्मण थारूहरू जस्ता नेता महान नेताहरू आज भूमिगत हुनु परेको अवस्था छ यदि उहाँहरूको नामको पछाडि थारू नभएर ब्राह्मणको कुनै थर भएको भए खुलेआम हजारौं थुप्रोको मालामा उहाँहरू पनि हुनुहुन्थ्यो होला आज हाम्रो आदिवासी जनजाति दलित उत्पीडित जाति खासहरू यो मधेसी मुस्लिम हामी जो उत्पीडनमा परेका छौँ हाम्रो अभियन्ताहरू आज राजनैतिक मुद्दा लिएर भाग्नु परेको अवस्था छ त्यसर्थ तपाईँ हामी अहिले नै सचेत हुनमा आग्रह गर्दै अन्तिममा फेरि पनि भन्न चाहन्छु तपाईँ हामी सबै एक हुन जरुरी छ लिम्बुवानको पीडा र दलित शिल्पीको पीडा जोडिन जरुरी छ आदिवासी जनजातिहरूको पीडा र यहाँको सम्पूर्ण उत्पीडन जातिहरूको पीडालाई एक ठाउँमा राखेर बुलन्द बनाएर यो सरकारलाई बारुदको गोली त्यो एटम बम बनेर हान्न जरुरी छ त्यो चाहिँ फेरि चुनावमा आवश्यक हुन्छ है एटम बम भन्नाले बारुद गोली नै उहाँहरूको घर घरमा गएर हान्नु भन्ने होइन एटम बम रूपी मतले हामीले हान्न जरुरी छ यो यहाँहरू सम्पूर्णलाई म राख्दै अन्तिममा भन्न चाहन्छु लिम्बुवानदेखि फरवर्ड खसान हुँदै दलित शिल्पी मञ्चको यो अभियान यहाँ आइरहँदा फेरि पनि भन्नुहुन्छ प्रान्त बिना तपाईँ हाम्रो अधिकार सम्पन्न हामी कहिले हुने रहेछौँ प्रान्त बिना तपाईँ हामीलाई चाहेर पनि केही गर्न नसक्ने रहेछौँ किनकि तपाईँ हाम्रै 2-4 जना मान्छेहरूलाई ठुलो दुईटाको रकमले लोभ देखाएर तपाईँ हामीलाई जहिले पनि रणभुल्लामा पारिरहेको इतिहास त 2007 सालदेखि हामीले भोगिराखेका छौँ हामीले काङ्ग्रेसलाई हेऱ्यौँ नेकपालाई पनि हेऱ्यौँ होइन माओवादीलाई पनि हेऱ्यौँ जनयुद्ध सकेर हामीले माओवादीलाई पनि हेऱ्यौँ अब हामीले हेर्न बाँकी के छ हामीले आफूलाई हेर्न बाँकी छ तपाईँ हामीले हाम्रो झन्डालाई हेरौँ हाम्रो पार्टीलाई हेरौँ तपाईँ हाम्रो नेतृत्वलाई हेरौँ भन्न चाहन्छु र संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको अवधारणा अनुसार 10+1 भनेको लिम्बुवानदेखि दलित शिल्पी प्रान्तसम्म पर्छ तपाईँ हामी जब प्रान्त हासिल गर्न सक्दैनौँ जबसम्म हामी प्रान्त प्राप्त गर्न सक्दैनौँ तपाईँ हाम्रो अधिकार यो सांस्कृतिक धार्मिक
यो कल्चरल अधिकारहरू सबै सम्पूर्ण अधिकारहरू हामी त्यहाँ मात्र प्राप्त गर्ने रहेछौँ। त्यसैले यो आफ्नै प्रान्तका लागि तपाईँ हामी आफ्नै भूमि मुक्तिको लागि अगाडि बढौँ। एक हौँ, लिम्बनदेखि खसान, थरुवाट, दलित शिल्पी मनसम्मको प्रान्तहरू एक भएर एकपटक लडौँ भन्ने यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। सेवारो, जय लिम्बान, जय दलित शिल्पी प्रान्त, जय 10+1 प्रान्त सङ्घीय अभिवादन। धन्यवाद छ हाम्रा प्रान्तीय महासचिव साथा योङज्यूलाई। र हामी यो एकमसिला ब्रह्मवादी सोचको दासत्व भएर कतिजना बस्ने, हामी जहिले पनि उनीहरूको एउटा भोटरको रूपमा नबसौँ भन्ने उहाँले समय सान्दर्भिक आफ्नो भनाइहरू राखेर यो स्टेजबाट गइसक्नु भएको छ। र विशेष गरी अहिलेको यो राजनीतिक अस्थिरता, राजनीतिक यो घटनाक्रमहरू र राजनीतिक उथलपुथलतालाई विश्लेषणात्मक रूपमा आफ्नो भनाइहरू राखिदिनको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका सङ्घीय अध्यक्ष श्री कुमार लिङ्गदेन मिरागज्यूलाई म यहाँ स्टेजमा निम्त्याउँछु। र यस पछाडि केही यहाँ स्थानीय युवा र दिदी बहिनीहरूको केही आफ्नो भनाइ राख्छु भन्ने कुराहरू आइरहेको छ। त्यस पछाडि तपाईँहरूले पनि आफ्नो केही भनाइहरू र क्रिया प्रतिक्रियाहरू राख्ने नै छौँ भन्ने राख्ने मौका दिनेछौँ भन्ने हामी आग्रह गर्दै फेरि पनि म यो माइक्रोफोनमा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद छ हाम्रो उद्घोषक नेता इन्दिरा मेन्याङ्बो लिम्बू। उहाँ टाढो ताप्लेजुङबाट आउनुभएको छ हाम्रो टोलीमा। र यो तपाईँहरूको हाम्रो भनौँ न कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 5 बरबट्टाको यो अति सुन्दर बस्तीमा भइरहेको यो भेटघाट कार्यक्रमका सभाध्यक्ष, तपाईँहरूकै चेली बहिनी, हाम्रो सङ्घीय दलित शिल्पी मञ्चका महासचिव, एउटा सक्रिय अभियन्ता शर्मिला बागचनजी र मसँगै हाम्रो केन्द्रीय टोलीमा आउनुभएका हाम्रो सङ्घीय अर्थ सचिव, कोषाध्यक्ष आदरणीय विष्णु यक्सो लिम्बू लगायत सम्पूर्ण टोली र यो टोलमा रहनुभएका आदरणीय बुद्धिजीवी, दलित शिल्पी अभियन्ता र आमा दिदी बहिनी दाजुभाइ सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो सम्पूर्ण टोलीको तर्फबाट र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित शिल्पी मञ्चको तर्फबाट यहाँलाई जय दलित शिल्पी प्रान्त, सेवा र नमस्ते, जय लिम्बुवान, जय थरुवाट, जय खसान, जय मगरात, जय 10+1। यो चाहिँ हाम्रो अभिवादन हो दाजुभाइ दिदीबहिनीहरू। आज यो गोदावरी 5 बरबट्टामा आइपुगेर यहाँहरूसँग भेटघाट गर्ने, 2-4 कुरा राख्ने अवसर पाउँदा हामीलाई साह्रै खुसी लागिराखेको छ। ठ्याक्कै मेरो गाउँमा मेरो आमा जस्तो हुनुहुन्छ, यहाँको आमाहरूको अवस्था पनि त्यस्तै छ। मेरो काकाहरू, मेरो भाइ, मेरो बहिनी, हाम्रो इष्टमित्रहरू जस्तो समस्या यस्तै हो। यति मात्रै फरक हो, हाम्रो ठेगाना मात्रै फरक छ। हाम्रो दुःख, पीर, व्यथा केही फरक छैन। एउटा मुठ्ठीभर केही मान्छेहरूले धनगढीमा होस् या काठमाडौँमा 77वटा जिल्लामा केही मुठ्ठीभर मान्छेहरूको रजाइ चलेको छ राणाकालदेखि। हामी गरिब दुखी राई, लिम्बू, गुरुङ, मगर, थारू, खस, दलित शिल्पी हाम्रो अवस्था दिनदिनै बिग्रेको भइरहेछ। हामीले के सोच्यौं, तपाईको दुःखले यहाँ रुँदै बस्ने, म मेरो दुःखले उता रुँदै बस्ने, सुर्खेतमा त्यहाँको मगर समुदायहरू आफ्नो दुःख सम्झेर रुँदै बस्ने, अनि टिकापुरमा त्यहाँको थारूहरू आफ्नो दुःख सम्झेर रुँदै बस्ने हो कि हामी सबै दुखीहरू एक ठाउँमा भेला भएर छलफल गर्ने, बहस गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने एउटा सल्लाह गर्ने भनेर धेरैपल्ट सोच्दा हाम्रो के निष्कर्ष निस्क्यो भने यसरी रुएर बसेर हुँदैन।
यिनीहरूको अन्याय र अत्याचार सहेर बसेर हुँदैन। बुझ्नुभयो? त्यो टिभीमा यसो हेर्नुहोस्, एउटा सिंहले सबै भैँसीहरूलाई लखेट्छ, मार्छ, तर साँच्चै भरै दुईटा भैँसी चाहिँ ज्यान छोडेर आएर सिंहलाई चाहिँ मतलब के अरे सिंहले आक्रमण गर्न थालेपछि त्यो सिंह पनि भाग्छ। आज हामी दलित शिल्पी, हामी थारू, हामी आदिवासी, हामी धेरै डरायौँ, आवश्यकताभन्दा बढी डरायौँ। म सुरुमै भन्छु, यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यसमा केही डराउनु पर्ने छैन आमा दिदीबहिनीहरू, दाजुभाइहरू। यो सङ्घीय लोकतान्त्रिक शान्तिपूर्ण सशक्त आन्दोलन गर्ने सङ्गठन हो। हामीले बम पड्काउँछौँ भनेका छैनौँ, हामीले चाहिँ बन्दुक हान्छ भने हान्नुपर्छ भनेका छैनौँ, तर कम्तीमा लोकतन्त्र आएको छ। लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले बोल्नु त पाउनुपर्छ नि त, छलफल बहस त गर्न पाउनुपर्छ नि। हाम्रो माग यति नै हो। र हामी जति पनि उत्पीडितहरू छौँ, हामी यसरी रुएर नबसौँ, छलफल गरौँ, बहस गरौँ। जस्तै यहाँ आउने माध्यम हामीलाई केले जोडाइदिनु भयो? तपाईँहरू अगाडि दुईजना हुनुहुन्छ व्यक्तित्व यहाँ। हाम्रो सङ्घीय दलित शिल्पी मञ्चका महासचिव शर्मिला बागचन र खसान राष्ट्रिय सङ्घर्ष समितिका केन्द्रीय उपाध्यक्ष तथा 7 नम्बर इन्चार्ज रघुवीर सिंह ठगुन्ना, उहाँहरू चाहिँ धनगढीको बासिन्दा हुनुहुन्छ। उहाँहरूले गर्दा हामीले एउटा जुर्यो यहाँसम्म आइपुग्न। हामी यहाँ त 19 गते नै टेकिसकेको छौँ, विभिन्न ठाउँमा घुमिरहेका छौँ। 25 गतेसम्म यहाँ कार्यक्रम छ हाम्रो। यहाँ एउटा नयाँ परकीय गाउँ अरे सर, हामीलाई निम्तो भइराखेको छ। गैँडा खेरा भन्ने ठाउँमा त्यहाँका आदिवासी दलित शिल्पीहरूले हामीलाई निम्तो भएको छ, तर हाम्रो सेड्युल अब मिलाइराखेको छौँ। किनभने हाम्रो भोलि कहाँ छ मलाई थाहा भएन, मास्टरलाई थाहा छ। भोलि पर्सि हाम्रो टिकापुरमा छ, भोलि हाम्रो चौमाला भन्ने ठाउँमा रहेछ। अस्ति लम्की चुवामा भयो, हिजो यहाँ औलने भन्ने ठाउँमा भयो, अस्ति महेन्द्रनगरमा भयो, पुनर्वासमा भयो, भोलि चौमालामा, अनि पर्सि हाम्रो टिकापुरमा छ। टिकापुरमा सकेर हामी नेपालगञ्ज हुँदै हामी दाङ सकेर हामी काठमाडौँ फर्किँदैछौँ यो पल्ट। यसको अर्थ के हो भन्दाखेरि अब तपाईँ हामी गरिब दुखीहरू अब एउटा मालामा ओनिने, एउटा साइनोमा जोडिने, अब हामी एउटा धड्कनमा हामी जोडिने। अब एकता नै शक्ति हो आमा दिदीबहिनीहरू। तपाईँहरूलाई पर्दा हामीले आवाज उठाउने र हामीलाई पर्दा हजुरहरूले आवाज उठाउने, त्यो एकतामै बल छ मित्रहरू। कोही पनि जन्मिँदा प्रधानमन्त्री भएको हुँदैन। तपाईँको भोटले मेरो भोटले उनीहरू त्यहाँ पुग्छ। भोट आउने बेलामा मिठा मिठा चिप्ला चिप्ला सिस्नु खानु भएको छ भने त्यो सिस्नुभन्दा चिप्लो कुरा गर्छन् यो देशका ब्राह्मणवादी नेतृत्वहरू। तर जब भोट जितेर जान्छन् सबै कुरा यिनीहरूले बिर्सिन्छन्। त्यसले गर्दा अब खस्रो कुरा गर्ने हामी आदिवासी, खस, दलित, शिल्पी, थारू हामी एक ठाउँमा आउनुपर्छ। अहिलेको मेन हाम्रो यो भ्रमणको उद्देश्य यही हो। कम्तीमा आज तपाईँलाई थाहा भयो हामी पूर्वबाट आएका छौँ, लिम्बू राईहरू आएका छौँ यो टोलीमा। अहिले हाम्रो आफ्नै समस्या छ, हाम्रो भाषा, हाम्रो जमिन खोसिसक्यो, त्यसको लागि हामी लडिरहेका छौँ। दलित शिल्पीको आफ्नै समस्या छ, त्यसको लागि तपाईँहरू लडिरहनु भएको छ र यो एक भएर जाउँ भन्ने नै हाम्रो मुख्य उद्देश्य है। र मलाई विश्वास छ आजदेखि तपाईँ र मेरो साइनो गाँसियो, बुवाहरू र हाम्रो साइनो गाँसियो र यो कुरा संसारले हाम्रो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ। सबैलाई एउटा साक्षी छ, आजदेखि गोदावरी 5 बरबट्टा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित शिल्पी मञ्चको साइनो सम्बन्ध कहिले नटुट्ने गरी गाँसिएको म घोषणा गर्न चाहन्छु। अब धेरै नेताले भनिसक्नुभयो यहाँ, अब हामीले सबैलाई हेर्दै आयौँ
राणालाई हेऱ्यौँ, पञ्चलाई भोट दियौँ। यहाँ धेरै हेलो त्यति साह्रो त नजाने पनि। हेलो त्यो होइन के हो छुटेछ? म यहाँ भन्दै थिएँ यहाँ धेरै बुवाहरू आमाहरूलाई त 36 सालमा बहुदल र निर्दलको भोट दिएको पनि थाहा छ होला। हामी त सानो थियौँ, अलिअलि सम्झना सपना जस्तो थाहा छ। निलो र पहेँलो पञ्चायत होइन, निर्दल निलो, यो निलो उहाँको जस्तो यो कमिट जस्तो निलो चाहिँ त्यतिखेर बहुदलको थियो। बहुदल र निर्दल, निलो र पहेँलोको भोट पनि हालियो। सुन्नुहोस् है, रङमा पनि भोट हाल्यौँ हामीले। यहाँ भाइहरूलाई, नयाँ भाइहरूलाई थाहा छैन, 36 सालको जन्म सङ्ग्रहमा चुनाव चिन्ह थिएन। होइन, थिएन चुनाव चिन्ह, रङ मात्रै थियो। रङ निलोमा हाल्ने कि पहेँलोमा हाल्ने भन्ने त्यो मलाई हल्का सानो सपना छ। किनभने मेरो दाजु बडाउको छोरा चाहिँ पहेँलोमा थिएछन्, अनि मेरो बुवा चाहिँ निलोमा थिएछन्। अनि पहेँलोले यसरी नै कार्यक्रम गर्दा आउँदा बुवाको टोलीले ढुङ्गा मुढा यहाँ बिग्रेको छ। अर्को छैन। अनि ढुङ्गा मुढा गरेको मलाई अहिले थाहा छ। हो यसरी 36 सालमा भोट दियो, त्यस पछाडि कङ्ग्रेसलाई भोट दियो। अलिकति म एकछिनमा अरू कुराहरू पनि गर्छु, अलिकति यहाँ बौद्धिक कुरा पनि गरौँ। हेलो, 51 सालमा काङ्ग्रेसलाई भोट दिए मान्छेले, जनताहरूले। नेपाली काङ्ग्रेसको हेलो हेलो त्यो होइन। हेलो ल, यहाँ मिल्यो। 51 सालमा गिरिजा प्रसाद कोइरालाको 110 थियो भोट जम्मा। संसदमा 105 जना भए हुन्थ्यो। 2 जना हेलो बेटी त्यसको सिद्धेको होला। Flying in. U-disc mode. हेलो Start recording. हेलो ल म यहाँ गर्छु। Flying in. सुन्नुहोस्, यसको बेटी सिद्धे नि, यसको बेटी बेटी छैन नि त, बेटी त्यसमा। Flying in. Bluetooth mode. Flying in. बेटी चाहिँ खोज्नु न, बेटी चाहिँ दुईटाको शासन बेटी। म यहाँलाई भन्दै थिएँ 51 सालमा नेपाली काङ्ग्रेसको बहुमत थियो। 2 जना बाहुनहरू बाजे, कृष्ण प्रसाद भट्टराई र बाहुन र गिरिजा प्रसाद कोइराला, 2 जना काङ्ग्रेसी बाहुन बाजे र उनीहरूको बहुमत 74 र 36 भयो। झगडा काङ्ग्रेसको, तर गिरिजा बाहुनले ड्याम्मै चुनाव गरिदिएर जनतामा निराश भयो। झगडा काङ्ग्रेसको, दुःख पाउनु पर्ने सारा जनताले। अनि युवाहरू एकदम निराश भए। अनि 52 सालदेखि फेरि अर्को बाहुनले जनयुद्ध पनि सुरु गरिदियो। अनि त्यस्तै भयो। 59 सालमा शेरबहादुर देउपाको काङ्ग्रेसको प्रधानमन्त्री थियो, तर आफ्नै काङ्ग्रेसलाई ढाल्नु फेरि गिरिजा प्रसाद कोइराला मरेका थिएनन्। त्यो गिरिजा प्रसाद बाहुनले काङ्ग्रेसको 2 जना सांसदलाई मासु भात खुवाएर
लुकाइदियो अनि देउपा अल्पमतमा पर्यो र उसले मध्यावधि चुनाव अहिले जस्तै गर्छु भन्दाखेरि ज्ञानेन्द्रले गर्छस् बढी चुनाव भनेर उसले सबै सत्ता खोसेर अनि उसले हातमा लियो र त्यो सत्ता फेरि फिर्ता गर्नको लागि कति धेरै मान्छे मर्नु पर्यो। कतिजना दलित साथीहरू, एकजना भर्खर ह्यान्डसम एकजना दलित भाइ, दुईजना मलाई अहिले पनि थाहा छ, जनआन्दोलन 62-63 मा, एकजना काठमाडौँको त्रिपुरेश्वरमा, त्यो भाइको नाम मलाई थाहा भएन तर एकदम राम्रो ह्यान्डसम भाइ थिए, र एकजना कलङ्कीमा बेटी चाहिँ खोज्नु न, बेटी बेटी छ। हेलो, अब म धेरै कुरा गर्दिनँ, अब केही कुरा राखौँ। र यसरी हाम्रो दलित आदिवासी सबै मरेपछि, शहीद भएपछि मात्रै त्यो शासन हामीले फिर्ता ल्याउँ। अब अहिले के भयो, नेपाली जनताले हामी एमाले र माओवादी मिल्यौँ, हामीलाई 2/3 बहुमत देऊ, हामी यहाँ सुन फलाउँछौँ, मकै होइन सुन फलाउँछौँ, सबै नेपाली जनतालाई चन्द्रमामा पुर्याउँछौँ, कसैलाई पनि भोकै तिरेर राख्दैनौँ भनेर 2-3 जना बाहुन नेताहरूले भनेर हामी सबै जनताले कम्युनिस्टलाई भोट दिए। अलिअलि होइन, 2/3 भनेको त कति हो कति भोट दिए। तर जब सत्तामा पुगेदेखि प्रचण्ड बाहुन, केपी ओली बाहुन, माधव नेपाल बाहुन नेताहरूको अनि कुकुर र बिरालोको झगडा सुरु भयो। अघि एकजना भाइले भन्दै हुन्थ्यो, परिवार भाइले, महिनाको 35,000 आइसी कमाउँथे म कपडा डिजाइनिङ गरेर भन्नुहुन्थ्यो। अब अहिले यो लकडाउन पछाडि महिनाको 3500 कमाउने हामीसँग अहिले हैसियत छैन। 6,000 भन्दा बढी नेपालीले आत्महत्या गरेर मर्यो यो कोरोनाको बेलामा। खाने छैन, नानी रुन्छ, श्रीमान बिरामी छ, खाने छैन, अनि छोराछोरी बिरामी छ, के गर्ने त? 6,000 भन्दा बढीले आत्महत्या गरेको छ। यो 6,000 भन्दा बढीलाई आत्महत्या गराउन बाध्य गराउने यसको जिम्मा कसले लिने? यो ब्राह्मणवादी केपी ओलीको सरकारले जिम्मा लिनुपर्छ र यसलाई एक दिन तपाईँ हाम्रो शासन सत्ता आएको दिन यसलाई मुद्दा चलाएर यो पिपलको रुखमा झुन्डाउने दिन पनि आउँछ मित्रहरू, टाढो छैन त्यो दिन। 2025 कोरोनाले मरिसकेको छ। यो कोरोना त एउटा कारण भयो, त्यो बीचमा अलिकति जन्डिस भयो, उपचारै छैन, दम बढ्यो, उपचार छैन, मृगौलाको बिरामी उपचार छैन, के को उपचार छैन। कति 20,000 25,000 मान्छे त साधारण त्यत्तिकै मर्यो नेपालीहरू यो बीचमा। अब रोजगारी गुमेको छ, नानीहरूको स्कुल चौपट भएको छ, सबै कसैको रोजगारी छैन, सबै चौपट्ट भएको छ। तर यो बारेमा यिनीहरूलाई केही छैन चिन्ता चासो। प्रधानमन्त्रीको कुर्सीको लागि झगडा हुँदा हुँदा अब अझै चुनाव आउनु हेर्नुहोस् त, 30 महिना बाँकी छ, आधी बाँकी छ चुनाव आउनु, 25-30 महिना बाँकी छ। अब अहिले फेरि माथि भङ्ग गरेर आफ्नै बहुमत हुँदाहुँदै त्यो बाबुआमा जसले आफ्नै घरको छानामा आगो लाउँछ भने त्यो बाबुआमालाई कहिलेसम्म हामीले बाबुआमा भन्नुपर्ने हो? ढुङ्गाले हान्नुपर्ने दिन आयो नि त मित्रहरू। त्यसकारणले गर्दा अहिले के भयो भन्दा अब सबै विघटन गरिसक्यो, चुनाव अरे चुनाव हुने स्थिति छैन। यहाँ दाइहरूले सरले बुझ्नुहुन्छ, 5-6 वर्ष चुनाव हुने स्थिति देखिँदैन। अब यो ब्राह्मणहरूको जुन अहिले झगडा भइरहेछ, द्वन्द्व भइरहेको छ, तपाईँ राम्रो हेर्नुहोस्, माओवादी पनि 2 चिरा भयो, पहिलेको एमाले पनि 2 चिरा भयो, त्यो अर्कोको 5 चिरा भएर उनीहरू फुटे। हामी त्यहाँ वादी समुदायको बस्तीमा आइपुग्दा 19 गते वादी समुदायका नेताहरूले के भने हामीले त्यही पार्टीलाई भोट हालेको हो, तर त्यो पार्टी फुटेको दिन अस्ति 5 गते यो हामीले पुरा
सापट खोजेर भए पनि 1-1 केजी लिएर मासु खेलेर पुरा खायौँ भनेर उहाँले घोषणा गर्नुभयो। आफ्नै पार्टी फुटेकोमा साह्रै खुसी लाग्यो अरे त्यो दिन। किन भन्दा अब एनआरको छाता, एनआरले जुन हामीलाई भारी बोकाएको थियो, अब त्यो भारी नबोक्ने, फ्याँक्ने र एउटा नयाँ बाटो, नयाँ यात्रा, नयाँ सम्बन्ध, नयाँ छलफल, एउटा नयाँ सपना अब हामी कोरेर अगाडि बढ्ने भन्नुभयो क्या उहाँले। हो, वास्तवमा हाम्रा यी ब्राह्मण नेताहरूको कुकुर बिरालोको लडाइँ झगडाले एक दिन होइन बाबा, एक दिन होइन, 70 वर्षभन्दा पहिले जुन एनआरको चाहिँ लडाइँ झगडा आपसी द्वन्द्वले गर्दा अब हामीले एउटा बाटो लिनु जरुरी देखियो। हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, अब जुन यो ओली तन्त्र भन्छ, ओलीलाई फ्याँक्ने आन्दोलनमा हाम्रो समर्थन छ होइन। हामी जुन ओलीले कदम चाल्यो त्यसको हामी समर्थक होइन, यो अलोकतान्त्रिक कदम हो। तर संविधानमा गल्ती छ। एमाले, काङ्ग्रेस र माओवादीले संविधान बनाउँदा के गल्ती गरेका छन् भने जो प्रधानमन्त्री भए पनि 2 वर्षसम्म देशै बेचे पनि उसलाई हटाउनु नपाइने भनेर लेखेका छन्। अनि त्यो 2 वर्षमा त त्यो मान्छे त गोमन सर्प जस्तो भएर बस्दो रहेछ। ओलीलाई जब नियुक्ति भयो तबदेखि उसको हरकत देखाउन थालिहाल्यो। फटा त आखिरी फटाइ हुन्छ नि त। तर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर यो संविधानमा उनीहरूले बनाए। त्यसले गर्दाखेरि अब हामीले अहिले काङ्ग्रेसलाई भनिरहेका छौँ, अहिले प्रचण्डसँग हाम्रो कुरा भइरहेछ, उपेन्द्र यादव, बाबुरामहरूसँग हाम्रो कुरा भइरहेको छ। त्यो संविधान परिवर्तन गर्छौ भने तिमीहरूको लडाइँमा हामी साथ दिन्छौँ। तर पहिले जस्तो उधारो भन्छ नि, आश्वासनको भरमा अब हामी त्यत्तिकै हामी आदिवासी दलितहरू कसैको बलिको बोका हुँदैनौँ भनेर हामीले प्रश्न भनेका छौँ मित्रहरू। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब छलफल हुन जरुरी छ, बहस हुन जरुरी छ। पछिल्लो समय हेर्नुहोस् रुकुममा के भयो, एउटा विवाहको नाममा, अति साधारण कुरा हो नि त विवाह, कसैले कसैलाई मन पराउनु प्रकृतिको एउटा साधारण नियम। हाम्रो नवराज विश्वकर्मा भन्ने भर्खरको 20-21 वर्षको भाइ जो प्रहरीमा चुनिसकेको थियो, नेपाल प्रहरी भइसकेको थियो, त्यो नवराज विक जो मारियो र ऊ त प्रहरी हो। प्रहरीको पनि त कुनै सुरक्षा भएन, उसलाई सपोर्ट गर्नु कुनै प्रहरी आएन। दलित भएको नाताले ऊ मारिनु पर्यो। ऊ मात्रै होइन, उसँग जम्मा 6 जना युवाहरू। यति साधारण कुरा कि एकजना नवराज विक भाइले कथित उपल्लो जाति कथित भन्छौँ हामी, उसलाई मन पराएर भेट्नु जाने क्रममा 6 जना युवाहरू मारिएर भेरी नदीमा फाकियो। सबभन्दा दुःखको कुरा त दाजुभाइ दिदीबहिनी हाम्रो शर्मिलाजी किन चिच्याउनुहुन्छ, हामी किन चिच्याउँछौँ भन्दा उसलाई 6 जना युवालाई कुटी कुटी मार्नेहरू सबै छोडिसक्यो। अहिले 1 वर्ष भएको छैन, सबै छोडिसक्यो। अब कङ्ग्रेसमा लागेको दलित नेता नबोल्ने, नेकपामा राखेको दलित नेता हुनुहुन्छ तर माथि उसको नेताले भने चुप नबोल्ने। हामी रोडबाट हामीले कति कुरा हामीले त कराएको, हाम्रो महासचिवको नेतृत्वमा सबै दलित शिल्पीहरू काठमाडौँमा भेला भएर आन्दोलन गरेको तर के गर्ने, ठुलो नेता बोल्दै नबोल्ने, बोलेनन्। हाम्रै दलित शिल्पीका, हाम्रै आदिवासी लिम्बूहरू पनि बोलेनन्, हाम्रै विश्वकर्मा, हाम्रै परिवारहरू बोलेनन्। होइन, बाहुनको कति साह्रो दास भएको हामी, कति साह्रो डर लागेको उनीहरूसँग, खोइ हामीलाई डर लाग्दैन त। म यो देशको सत्तालाई भन्न चाहन्छु, केपी ओली र यो ब्राह्मणवादी सत्तालाई भन्न चाहन्छु, कुमार लिङ्गदेन यो बेलामा कैलाली जिल्लाको यो गोदावरी 5 बरबट्टामा हामी उभिएर भनेका छौँ, च्यालेन्ज छ, खोइ हामीलाई पक्रिन आओस्, हामी डराउनेवाला छैनौँ मित्रहरू, बोल्नुपर्छ आफ्नो बारेमा। अब यहीँ तपाईँहरूकै चेली एउटा निर्मला पन्थ, अब ऊ मारियो। निर्मला पन्थको बलात्कारपछि हत्या भयो, त्यो हत्यारा को भन्ने पनि राम्रो थाहा छ सबैलाई। त्यत्रो मिडियाहरूले लेखे।
ठुलो नेताको छोराहरू त्यसमा संलग्न छ भनेर त्यत्रो कुरा आयो। सानो मान्छेको छोरा होइन त्यो मार्नेहरू, ठुलो मान्छेको छोराहरू त्यसमा संलग्न छ भनेर त्यत्रो आन्दोलन भयो। त्यो कुरा पनि उनीहरूले गुपचुप त्यतिकै सिद्ध्यायो। त्यस पछाडि आज हेर्नुहोस्, 2 दिनमा, 1 दिन 2 दिनमा प्रत्येक दिन नेपालमा एउटा चेलीको आज हत्या हुन्छ, बलात्कार हुन्छ। किनभने त्यहाँ हत्यारा लुकायो अनि सबै हत्याराहरूको के भयो, मन बढ्यो, के गर्दो रहेछ र। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू हामी उठ्न जरुरी छ। अब अस्ति भर्खरै प्रदेश 2 मा मधेसमा के गरे, त्यहाँ पनि फेरि नयाँ ब्राह्मणहरू जन्मी भयो। 2 महिनामा 8 जना दलित युवाहरूको हत्या भयो। शम्भु सदा र राजु सदा भनेको त 19-20 वर्षको भाइहरू, ट्र्याक्टर चलाउने। उसको मालिकले पक्राएर लगो, 8 जनाको हत्या भयो 2 महिनामा। त्यस पछाडि कति हो कति। शम्भु सदा र राजु सदा भनेको 20-21 वर्षको भर्खरको कुरा। पुलिसले थानामा लगेर कुटी मारेर टोयलेटमा लगेर आत्महत्या गरेर झुन्डाएर मार्यो। अनि पुलिसलाई निलम्बन गर्यो, पक्रेन सरकारले त्यो पुलिसलाई। हिजो अस्ति मैले सुने त्यो पुलिस सबै इन्डिया भाग्यो अरे, डिएसपीहरू भाग्यो अरे। पुलिस प्रशासन भनेको के हो, राज्यको एउटा अङ्ग हो जसको शरीरमा तपाईँ हामीले पिस्तोल भिर्ने अधिकार दिएका हुन्छौँ। त्यस्तो सबैले विश्वास गरेको मान्छेले लगेर त्यहाँ हत्या हुन्छ र पनि कोही बोल्दैनन्। तै चुप मै चुप ठुला नेताहरू। त्यसले गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले के सोच्यौँ भने अब यो पूर्व पश्चिम मेची काली एकदम हामी घनीभूत छलफल गरेर, सुर्खेतमा हामी 2 दिन हाम्रो छलफल भयो। अब नेपालगञ्जमा हुन्छ, दाङमा हुन्छ, बर्दियामा हुन्छ। तपाईँ हामी एकदमै छलफल गरेर हामी अगाडि बढ्नुपर्छ। बढ्ने कि नबढ्ने भन्नुहोस् त। बरु चीन त्यसै बनेको होइन। जब चीनमा माओसेतुङले सत्ता लियो त्यतिखेर सरकारलाई कोरिया आज त्यसै कोरिया भएन। जब कोरियामा भोकमरी पर्दा आफ्नो दाजुभाइहरूले घडी फुकाएर दिए सरकारलाई। दिदीबहिनीहरूले कानको सुन जे जति छ लेखेर दिए। चाइनामा घरको कुटे कोदालो फलामहरू सरकारलाई दियो अनि त्यसले ठुलो पछि कारखाना बनायो। यसरी हामी तलैबाट लाग्नुपर्छ। आमाहरू तपाईँहरू विश्वस्त हुनुहोस्, हामी त्यो भाग्ने मान्छे होइनौँ। हामीलाई भन्नुहुन्छ भने हामी सुदूर पूर्वमा आउनुहोस्, तपाईँलाई हामी चाँडै हाम्रो सहर दमकमा बोलाउने छौँ, इलाममा बोलाउने छौँ। नेपालको सुन्दर जिल्ला इलाम भनेर सुन्नुभएको होला, तपाईँहरूलाई बोलाउने छौँ। नेपालको सबसे सुन्दर सहर धरान बजार भन्ने सुन्नुभएको होला, नेपालको सबसे ठुलो पर्यटकीय स्थल भेडेटार भन्ने सुन्नुभएको होला। त्यहाँ तपाईँलाई हामी बोलाउँछौँ एक दिन। हजुरहरू आउनुहोस् हाम्रो ठाउँमा, मलाई विश्वास छ हजुरहरू आउनुहुनेछ। हामी त्यो अरुण पूर्वको नवडा जिल्लामा लिम्बुवान प्रान्त चाहिन्छ भनेर आजभन्दा 15 वर्ष अगाडिदेखि हामी लडिरहेको हो। हामी यो नयाँ सङ्गठन होइन। उतातिर पहिले हाम्रो सांसद छ, अहिले पनि हाम्रो प्रदेश नम्बर 1 मा खुकुरी चिन्हबाट सांसद हुनुहुन्छ। यहाँ थारू समुदायसँग हाम्रो कुरा भइरहेको छ, यहाँ खस समुदायसँग हाम्रो कुरा भइरहेको छ। अहिले चाहिँ हामीले दलित शिल्पी समुदाय मार्फत हामी छिर्यौँ। अब हामी अर्को च्यानलमा हामी थारू समुदायसँग छिर्छौँ र अबको 1 वर्ष 1.5 वर्ष 6-7 महिना भित्रमा यो सुदूर पश्चिमको राजनीति र कैलालीको राजनीतिलाई हामी यसरी पुरा घडी बटारे जसै बनक्क बटारिदिने हाम्रो सोच छ। तपाईँ विश्वास त हुनुहोस्, सबै हामीले उल्टाइ पुल्टाइ हेरेका छौँ। केही छैन, ब्राह्मणवादीहरूको पनि केही छैन, बिचाराहरू हो। त हामीले आँट नगरेर मात्रै हो। उनीहरू हामी जति खट्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। उनीहरूले जान्ने भनेको षड्यन्त्र गर्नु मात्रै जान्ने हो। त्यस्ता षड्यन्त्रलाई हामी चकनाचुर बेलुन फुटाए जस्तै फुटाउनु पर्छ। दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई यही कुरा राख्न चाहन्छु।
अब विकासको कुरा अलिकति गर्ने हो भने के को विकास? भ्रष्टाचार। मेरो एकजना गुरुले मलाई कक्षा 10 मा पढ्दा भन्नुहुन्थ्यो, हे भाइयो हामीलाई कक्षा 10 मा यत्रो विदेशीले पैसा दिन्छ, त्यो पैसा कहाँ जान्छ? तिमीलाई अचम्म लाग्छ होला होइन केटा हो भन्नुहुन्थ्यो क्या सरले। हो सर अचम्म लाग्छ, कहाँ जान्छौ त्यत्रो पैसा? अमेरिकाले दिएको पैसा खोइ, जापानले दिएको पैसा खोइ, बेलायतले दिएको पैसा खोइ, भारतले दिएको खोइ, चीनले दिएको खोइ भन्दा उहाँले एकचोटि अनि एउटा बोरा लिएर आउनुभयो क्या त्यो सरले स्कुलमा। अनि एकछिन बाहिर हामीलाई लानुभयो। त्यो बोरा चाहिँ 10 किलोको मात्रै थियो, सानो बोरा। तर त्यो बोराको तल पिँधमा चाहिँ प्वाल थियो क्या, दुलो प्वाल थियो। अनि त्यहाँ 1 ट्रक बालुवा थियो। यो 1 ट्रक बालुवाले यो 10 केजीको बोरा भोर त भन्नुभयो सरले। त्यो 1 ट्रक बालुवा लाउँदा पनि त्यो 10 केजीको बोरा भरिएन, किनभने तल प्वाल छ। जति लगायो गएको गएकै, जति लगायो गएको गएकै। तल पिँधमा, पिँधलाई यहाँ के भन्छ है? माछा चाहिँ पिँधलाई के भन्छ यहाँ? बटमलाई पिँधलाई पिँधै भन्छ। खेग खेग अरे खेग। खेग भनेको तल तल पिँधमा, बोराको खेगमा खेगमा हो। गुड। पिँध भन्दा अघिदेखि बुझ्नु भएको छैन। खेगमा प्वाल पर्यो भने यो तपाईँको बरबट्टाको सबै अन्न भेला पारेर 10 केजीको बोरामा भर्दा पनि भरिँदैन, तल चुहिएको चुहिएकै, तल गएको गएकै हुन्छ। हो त्यस्तै यहाँका ब्राह्मणवादी शासकहरूले भ्रष्टाचार खाइरहेको छ नि त, तल प्वाल पारिरहेको छ नि त। अनि जति पैसा ल्याएर दिँदा पनि भरिँदैन क्या। कारण त्यो 10 केजीको बोरा खेगमा प्वाल परेको नभरिएको जस्तै भरिँदैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले देश विकास गर्नुपर्ने छ भने त्यो भ्रष्टाचारीलाई हामीले रोक्नुपर्छ। अब म यहाँलाई अर्को एउटा उदाहरण दिउँ, तपाईँ बुझ्नुहुन्छ। यो 1-2 वर्ष अगाडि राष्ट्रिय बजेट बन्यो। सुन्नुहोस् है, जम्मा 14 खरब भनेको 14 खरब भनेको 1400 अरब 14,000 करोडको बजेट बन्यो। 14 खरब बजेटमा सुन्नुहोस् है, 9 खरब बजेट चाहिँ कर्मचारीको लागि तलबमा छुटिएछ। अनि 3 खरब पैसा चाहिँ बाटो बनाउने सडकको लागि छुटिएछ। बाटो बन्नुको लागि 3 छुटिने, 3 खरब विकासको लागि। अनि कर्मचारीको तलबको लागि 9 खरब छुटिने। अनि कर्मचारीमा को छ? दलित छ? छैन। थारू छ? छैन। आदिवासी छ? छैन। नेपालको 100 मा 49 जना कर्मचारी एक जाति ब्राह्मण साथीहरू मात्रै हुनुहुन्छ। अनि त्यो 9 खरब पैसा कसले खाँदो रहेछ भन्दा उहाँहरूको पेटमा जाँदो रहेछ। कुरा त त्यो रहेछ नि त, बुझ्नु भएन? ठिक छ, काङ्ग्रेस यो आज हामी यो कार्यक्रममा छौँ। तपाईँलाई हामीले हाम्रो किताब लिएर दिएका छौँ। हामीले मुखले मात्रै तपाईँलाई भनेका छैनौँ, किताब लिएर तपाईँलाई हामीले दिएका छौँ। यो किताबमा हाम्रो कुराहरू लेखिएको छ। भोलि काङ्ग्रेस नेकपाको मान्छेहरू आएर पनि यस्तो कुरा गर्यो भने भोट दिनुहोस् उसलाई। जस्तो त्यो बाहुनहरूले खाएका 9 खरब पैसा, त्यो 9 खरबमा आधी पैसा कर्मचारीलाई दिने अनि 4 खरब पैसा हामीले बचाउने हो भने यो तपाईँको घरमा सबैको घर सिमेन्ट गर्न पुग्ने रहेछ। नेपालीको घर, नेपालीको यो प्रत्येक नानीहरू छोराछोरीहरू 1 क्लासदेखि डक्टर इन्जिनियरसम्म निःशुल्क पढाउन सकिने रहेछ। अनि जति पनि यहाँ बिरामी हुन्छन्, क्यान्सरको बिरामी, मुटुको बिरामी, मृगौलाको बिरामी, सबै बिरामीलाई निःशुल्क उपचार गर्न सकिने रहेछ। तर के गर्नुपर्ने रहेछ भन्दा त्यो जुन कर्मचारी तन्त्रले खाएको 9 खरब पैसालाई हामीले खोसेर लिन सक्नुपर्ने रहेछ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, पैसा कहीँ छैन, पैसा हामीसँगै छ। हामीले दिएको पैसा यही छ। तर कर्मचारीको नाममा
ब्राह्मणवादीहरूले खाँदा रहेछन् त्यो पैसा। अहिले मात्रै थाहा भयो, यो किताबमा त्यो कुरा लेखेको छौँ हामीले। 14 खरबमा 9 खरब पैसा कर्मचारीको नाममा, पेन्सनको नाममा, जागिरको नाममा, गाडी किन्ने नाममा ब्राह्मणवादीहरूले त्यो पैसा खाँदा रहेछन्। अनि नाथे 3 अरब तल छुटिँदो रहेछ, त्यो पैसा पनि आधी फेरि खाइहाल्छन् तिनीहरूले। त्यस कारणले गर्दा यो एनआरको सञ्जाल तोड्नु छ। यो एकात्म ब्राह्मणवादीहरूको यो सञ्जाल, यो जालो हामीले तोड्न छ। त्यो एक्लै सकिँदैन, त्यो लिम्बूले एक्लै सक्दैन, त्यो तोड्न थारू एक्लैले सक्दैन, त्यो तोड्न दलितले एक्लैले सक्दैन। त्यसलाई तोड्नको लागि हामी सबै आदिवासी जनजाति भनेको को भन्दा राई, लिम्बू, गुरुङ, मगर, तामाङ, खस, थारू र हामी दलित शिल्पी जम्मा 80% भन्दा बढी हुन्छौँ। हाम्रो एकजुट हुनुपर्ने आवश्यकता देखियो। त्यही कुराहरू लिएर हामी यहाँ आएको र आज यहाँ यति भव्य यहाँको उपस्थिति भयो, हाम्रो कुराहरू सुन्नुभयो। तपाईँ पनि चिन्तन मनन गर्नुहोस्। अहिले जम्मा कतिवटा भोट हुन्छ तपाईँ आफै सम्झिनुहोस्। एउटा वडाध्यक्षको भोट एउटा होइन, नगरको मेयरको उपमेयरको एउटा 2टा भयो, मेयरको 3टा भयो, अनि प्रान्तीय प्रदेशको सांसदको प्रत्यक्ष एउटा, समानुपातिक एउटा, 5वटा भयो। अनि केन्द्रीय प्रतिनिधि सभाको समानुपातिक एउटा भयो, अनि प्रत्यक्ष चाहिँ एउटा गर्दा जम्मा हामीले अहिले 7वटा भोट दिनुपर्छ, 7 ठाउँ भोट दिनुपर्छ। सुन्नुहोस् है, जम्मा हामीले 7 ठाउँ भोट दिनुपर्छ, 7 पल्ट। अनि 7 पल्ट भोट कति साह्रो हामीले बाहुनलाई कति विश्वास गरेका रहेछौँ भन्नुहोस् त। 7मा 7 भोट उसलाई जम्मै दिएपछि अनि यत्रो नाक फुल्याउँदैन त, ऊ फुलाइहाल्छ नि। अनि सबै दलितको भोट उसलाई नै जाने, थारूको भोट उसलाई नै जाने, आदिवासी राई लिम्बूको भोट उसलाई नै जाने। अनि ऊ यत्रो मक्ख फुलाएर अमेरिकाको अगाडि मै हुँ नेपालको शासक भनेर अनि भुँडी फुलाउँदै उसले हिँड्नु स्वाभाविकै हो नि त। कमजोरी हाम्रो छ। त्यो 7 भोट दिँदा, 7वटा भोट दिँदा होइन, यो हाम्रो दलितको कुरा उठाउने कोही छैन कि के हो भनेर तपाईँले कहिले सोध्नु भएन? थारूको यत्रो थारूहरू पीडामा छन् त थारूले कहिले सोच्दैन, हाम्रो लिम्बूले कहिले सोच्दैन, राईले सोच्दैन, गुरुङले सोच्दैन। पुरा हाम्रो आँखामा कालो पट्टी उनीहरूले बाँधिदिएको छ, हाम्रो आँखामा कालो चस्मा लगाएको छ, हामी केही नदेख्ने बनाएको छ। र म यो तपाईँहरू सम्मानित दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, यो ब्राह्मणवादीहरूले लगाइदिएको कालो चस्मा छ नि, यहाँ निकालेर फ्याँक्नुहोस्। उनीहरूले पञ्चायत कालमा अरे क्या एउटा कथा छ, यो वास्तविक कुरा। महेन्द्र राजा माथि भोजपुरतिर जाँदा गाउँभरि राईहरूले चाहिँ काम गर्दै थिए अरे। अनि महेन्द्रले सोध्यो अरे उसको सचिवलाई, यो उनीहरू कोहरू भन्दाखेरि अनि त्यो सचिवले भन्यो अरे, महेन्द्र सरकार यो राई लिम्बूहरू भनेको सुतेको बाघहरू हो, तर सुतिराखेको छ भन्यो अरे। अनि महेन्द्रले के भन्यो अरे, हो त्यसो भने अझै त्यो कालो सिरा, कालो कम्बल ल्याएर माथिबाट मजाले सुताइदिनु ताकि उनीहरू कहिले नउठोस् भन्यो अरे। त्यसै दाजुभाइ दिदीबहिनीहरू, तपाईँ दलित शिल्पी, तपाईँ कहिले सानो जात होइन, तपाईँ महान जात हो, तर तपाईँ सुतेको सिंह हो, सुतेको बाघ हो। अनि अरू पार्टी मान्छे यसो आउँछ त्यो कालो सिराकले झप्पै, त्यसै त निन्द्रा लागिराखेको छ, त्यो माथि कालो सिराकले मजाले चाहिँ छोपिदिन्छ, हामी मस्त निन्द्रामा हुन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेतनाको आँखा खोलिनुपर्छ। यो ब्राह्मणवादी राज्य सत्ताले हामीलाई जुन कालो सिराक ओढाइदिएको छ, त्यो कालो सिराकलाई च्यातेर बाहिर रोडमा लिएर डराएर हाम्रो चेतनाको आँखा खुल्नै पर्छ। होइन भने हामी वर्षसम्म यो अन्यायमा रहन्छौँ। तपाईँ हामी त मर्छौँ, तर हाम्रो नानी त्यही समस्या हुन्छ आज पनि। जस्तो नवराज बिक मारियो त्यस्तै समस्या हुन्छ भोलि पनि। त्यसले गर्दा म फेरि पनि बुवा आमा
दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, तपाईँहरूसँग हामीले केही मागेको होइन। तपाईँको घरबारी जम्मै बेच्नुहोस् अनि हाम्रो पछाडि खुरुखुरु लाग्नु, त्यो भनेको होइन, त्यो त भन्दै भनेको होइन। हाम्रो पनि कार्यक्रम हुन्छ, यसरी सुन्न आउनुहोस्, यति मात्रै भनेको। अनि तपाईँले कम्तीमा फोन गर्नुहोस् तपाईँको सम्धिनीलाई, फोन गर्नुहोस् तपाईँको सम्धीलाई, तपाईँको फोन गर्नुहोस् तपाईँको ज्वाइँ चेलाहरूलाई। अरे त्यहाँ हाम्रो शर्मिला जीहरू, हाम्रो फगुन्नाजीहरूले नयाँ कुरा लिएर आएको थियो आज। कुरा त त्यो पनि ठिक लाग्यो हामीलाई। यहाँ मसँग किताब छ, लगेर पढ तिमीहरू भनेर यसरी तपाईँहरूले पनि सूचना बाँडिदिनुहोस्। हाम्रो यो कार्यक्रम गरेको कुरा रेडियो नेपालले भन्दैन, टेलिभिजनले भन्दैन, किनभने टेलिभिजन उनीहरूको छ, रेडियो उनीहरूको छ। हाम्रो कुरा पत्रिकामा लेख्दैन, हामी दलित, हामी आदिवासी, थारूले बोलेको कुरा लेख्दैन उनीहरूले, किनभने हामी माथि आएको उनीहरूलाई मन पर्दैन, हामीले यसरी भाषण गरेको उनीहरूलाई मन पर्दैन, हामी एकजुट भएको, हामीले पनि झन्डा खडा गरेको उनीहरूलाई मन पर्दैन, हामी जाँड खाएर खाएर टोल टोलमा झगडा गर्दै हिँडेको अनि पुलिस चौकीमा गएर मिलापत्र गरेको उनीहरूलाई मनपर्छ, हामी सुकुम्बासी भएको, हाम्रा नानीहरू पढाउन नसकेको उनीहरूलाई मनपर्छ, हामी अगाडि गएको उनीहरूलाई मन पर्दैन। त्यसैले हाम्रो कहीँ आउँदैन हाम्रो समाचार। तर झन्डा पछिल्लोपल्ट फेसबुक आएको छ। भाइहरू बहिनीहरू, युट्युबमा गीत मात्रै नसुन्नुहोस्, यहाँका कुराहरू सुनाउनुहोस्, कार्यक्रम यस्तो गऱ्यौँ भनेर फेसबुकमा लाउनुहोस्, किनभने त्यसै हामीलाई यिनीहरू मरोस् र सिद्धियोस् भनिरहेको छ। अनि हामी झन्सारो गति छोड्यो भने के हुन्छ? यस्तो ठुलो मान्छे यहाँ भाला खुकुरी बोकेको हाम्रा मुक्तिदाता द लिबरेटर आउँछ भनेर कल्पना नगर्नुहोस्। दलितको नेता, थारूको नेता चाहिँ एकदम सुन पैसै पैसा बोकेर आउँछ भने कल्पना नगर्नुहोस्, कहिले पनि आउनेवाला छैन। नेता टाढो होइन, तपाईँको बरबट्टा भित्रबाट जन्मिनुपर्छ। यहीँ छ नेता, मैले यहीँ देखिरहेको छु, यहाँ भित्र तपाईँको आत्मामा तपाईँको नेता तपाईँ भित्र लुक्नु भएको छ, तपाईँ भित्र छ नेतृत्व, प्रचण्ड तपाईँ भित्र छ, गिरिजा प्रसाद कोइराला तपाईँ भित्र छ, साना प्रधान तपाईँ भित्र छ, विजय भण्डारी तपाईँ भित्र लुकेको छ। हो, त्यसलाई बाहिर ल्याउनु पर्छ तपाईँले, बुझ्नु भएन? त्यही भनेर हामी बाहिर निस्क्यौँ। हामीले धेरै आशा गऱ्यौँ, हामी लिम्बूहरूलाई मुक्ति दिने, हामी राईहरूलाई, हामी आदिवासीलाई मुक्ति दिने कोही आउँछ होला जस्तो लाग्यो, नआउँदा रहेछन्। सब भातमारा, भ्रष्ट, चोर, डाका, फटार नेताहरू मात्रै रहेछन् र यिनीहरूको विरुद्धमा एउटा हामीले यात्रा छेड्नै पर्छ भनेर हामी आएका छौँ। र म यहाँ आमा बुवाहरूलाई त्यही आग्रह गर्न चाहन्छु, कोही आउनेवाला छैन है। 5 वर्ष, 10 वर्ष, 30 वर्षमा पनि कोही आउनेवाला छैन। तपाईँ बिग्रेको, तपाईँ भत्केको उनीहरूलाई खुसी लाग्छ, तर वास्तवमा त्यो होइन। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्छ? यदि यहाँ एउटा बाहुनको दोकान छ भने, सुन्नुहोस् है, बाहुनको दोकान छ भने त्यो बाहुन धनी हुनुको लागि पहिले त यहाँका सबैलाई धनी बनाउनु पर्छ, किनभने हामी धनी भयौँ भने उसको दोकानबाट धेरै किन्न सक्छौँ नि त, अनि हामी पनि धनी हुन्छौँ, ऊ पनि धनी हुन्छ। त्यस्तो कुरा सोच्दैनन् यहाँ। एउटा दलित धनी हुनुभन्दा बरु म बाहुन गरिब हुन्छु भन्ने उनीहरूले सोध्छन्, हामीलाई अगाडि जानै नदिने। एउटा दलितको छोरो पढेर यहाँ डाक्टर हुन्छ भने बरु त स्कुलै आगो लगाइदिने, यस्तो सोच हुन्छ उनीहरूको। बडा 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 कमिने भन्छ क्या हिन्दीमा, होइन? एकदमै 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 शैतानी राक्षसी सोच छ उनीहरूसँग। एउटा लिम्बूको छोरा नेता हुनुभन्दा बरु यसको माइकै फुटाइदिने, उनीहरूले त्यसरी सोचेर जान्छ। त्यसले गर्दा आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू सोच्नुहोस्, आउनुहोस्, एकजुट हौँ, हामी एक भएर अगाडि बढौँ। विजय निश्चित छ, चुनाव आउनु पनि अब थुप्रै छ, तर त्यो 5 वा 7 वटा भोट ड्याममै एउटा ब्राह्मणवादी पार्टीलाई दिने त्यो गल्ती अब नगरौँ। कि तपाईँलाई अब 70-80 वर्ष बाँच्छु अनि मर्छु अनि फेरि यही ठाउँमा जन्मिन्छु भन्ने लाग्छ भने अब यसमा चाहिँ बाहुनलाई सहयोग गर्छु, अर्कोपल्ट चाहिँ गर्छु भन्ने लाग्छ भने त्यो भिन्नै कुरा हो। तर हामीले गरेको अर्को जन्म छैन,
यही जन्ममा हामीले केही गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई सरस्वती बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई राख्न चाहन्छु। अब हामीले के भनेका छौँ, दलित शिल्पीहरूलाई म तपाईँ आमाहरूलाई सोध्न चाहन्छु, तपाईँलाई कसैले मारेको माछा 10 किलो माछा रोज्ने कि माछा मार्ने बल्छी रोज्ने जाल रोज्ने के रोज्ने भन्यो भने के रोज्नुहुन्छ तपाईँ? के रोज्नुहुन्छ अरे? बल्छी रोज्नुहुन्छ। त्यो 10 केजी माछा त बेलुका बिहान खाएर सिद्धिन्छ, तर माछा मार्ने बल्छी भयो भने हामीले हाम्रो छोरा नातिले आवश्यकता पर्दा माछा मारेर लिएर खान सक्छ नि त। हिजोसम्मको हाम्रो राजनीति के भयो? दलितको कुरा गर्ने अनि एउटा दलितलाई स्वाट्य मन्त्री बनाउँछ, उसको भुँडी पनि यत्रो बाहुनको जत्रै फुलिन्छ अनि ऊ पनि काठमाडौँमा हराइजान्छ। हिजोको हाम्रो नीति त्यही भयो। लिम्बूले एउटा नेतालाई लिम्बूलाई नेता बनायो, राईले नेता बनायो, थारूले नेता बनायो, अनि त्यो राईको नेता थारूको नेतालाई पनि बाहुनले अलिकति छुटाएर दिन्छ, त्यसले पनि बाहुनको भन्दा अलिक सानो भुँडी बनाउँछ, काठमाडौँमा त्यो पनि घर बनाएर हराइजान्छ। त्यो थारू पनि हराइगयो, त्यो दलित पनि काठमाडौँमा हराइगयो। किन अलिकति बाठो थारूलाई बाहुनले के गर्छ, उसले अलिकति चारो दिइहाल्छ। अलिकति बाठो दलित निस्क्यो भने बाहुनले के गर्छ, सट्टै चारो हालिदिइहाल्छ र उसको पनि भुँडी अलिकति फुलाइदिन्छ, अनि काठमाडौँमा घर बनाइदिन्छ, ऊ पनि त्यहीँ हराइदिन्छ। त्यस्तो खालको हाम्रो राजनीति भयो, किनभने उनीहरू स्पष्ट थिएन। तर हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ जसरी लिम्बुवान भन्छ, जसरी दलित थारूले थारूवट भन्दैछ, त्यसरी नै दलित शिल्पीहरूले पनि एउटा प्रान्त पाउनुपर्छ। हाम्रो मुख्य माग त्यही हो। तपाईँहरू दलित शिल्पी भनेको महाकालीदेखि मेचीसम्म तपाईँहरूको जनसङ्ख्या छ। नेपालको कुनै गाउँ छैन जहाँ विश्वकर्मा नपुगेको होस्, नेपालको गाउँ कुनै यस्तो छैन जहाँ परिवार नपुगेको होस्, त्यसमा तपाईँहरू गर्व गर्नुहोस्। हामी लिम्बूहरू भनेको, हामी लिम्बूहरू कहाँ छौँ? उता अरुण पूर्व, झापा, ताप्लेजुङ, पान्थर, सुनसरी, उता मात्रै छौँ हामी। राईहरू भनेको भोजपुर, ओखलढुङ्गा, खोटाङतिर हुनुहुन्छ। शेर्पाहरू भनेको माथि हिमालको छेउमा सोलुखुम्बुतिर हुनुहुन्छ। तामाङहरू भनेको सिन्धुपाल्चोक, धादिङ, काभ्रे प्लान्चोक, रसुवा, काठमाडौँको अलिकति वरिपरि उहाँहरू हुनुहुन्छ। नेवारहरू भनेको कहाँ छ भन्दा त्यही काठमाडौँभित्र, काठमाडौँ ललितपुरमा नेवारहरू छ। गुरुङ कहाँ छ भन्दा पोखरा वरिपरि गुरुङहरूको ठाउँ हो। मगरहरू कहाँ छ भन्दा रुकुम रोल्पामा हुनुहुन्छ। अनि खसहरू कहाँ हुनुहुन्छ भन्दा हुम्ला, जुम्ला, बजाङ, बाजुरातिर हुनुहुन्छ। थारूहरू कहाँ छ भन्दा कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा हुनुहुन्छ। मधेसीहरू कहाँ छन् भन्दा जनकपुर, वीरगञ्जतिर उहाँहरू हुनुहुन्छ। तर गर्व गर्नुहोस्, तपाईँ दलित शिल्पीहरू, आदरणीय जनसमुदायहरू, तपाईँहरू मेचीदेखि कालीसम्म 75 जिल्लामा 77वटा जिल्लामा वाडामा तपाईँहरूको जनसङ्ख्या छ। तपाईँहरूले सबै चिन्नुभएको छ। हाम्रो लिम्बुवानतिर हुने दलित शिल्पीहरू लिम्बू भाषा फडर उहाँहरू बोल्नुहुन्छ। उता भोजपुरतिर बस्नेहरू उहाँहरू राई भाषा फडर बोल्नुहुन्छ। यता तामाङ सालिङतिर बस्नेहरू तामाङ भाषा फडर बोल्न जान्नुहुन्छ। र भोलि जब सुन्नुहोस् है, जब दलितहरूको पनि एउटा प्रान्त हुन्छ, त्यहाँ 100 जना सांसद चुनिन्छ, दलितहरूले मात्रै भोट दिन्छ, त्यो चाहिँ समानुपातिक भोट भन्छ त्यसलाई। देशभरिबाट दलित शिल्पीको लागि 100 जना त्यहाँ सांसद हुनुहुन्छ। कति रमाइलो हुन्छ त्यहाँ तपाईँहरूको। यो प्रदेश नम्बर 7 को अहिले मुख्यमन्त्री के भट्ट अरे, ऊ त बिचरा यही कर्णाली पूर्वको यसो यहाँ भेला भएर यहाँ मन्त्री भइटो बोलेका छन्। यिनीहरू त मलाई लाग्छ चितवन काटेर गएका पनि छैनन् होला। बुझ्नु भएन? यहाँका 7 नम्बरका मन्त्रीहरू यो चितवन काटेर गएको जस्तो मलाई लाग्दैन। हाम्रो इलाम, हाम्रो ताप्लेजुङ, हाम्रो त्यहाँ माथि तिब्बत बोर्डर, तमोर, काबेली, अरुण नदी, इलामको चिसो पानी र अनि पर्यटक संसारको मान्छेको मन लोभ्याउने त्यो इलाम, बिचरा यहाँका मुख्यमन्त्री भन्छ नि, थाहै छैन उसलाई, गएकै छैन हो।
तर भोलि जब दलितहरूको प्रान्त बन्छ त्यहाँ जब उहाँहरू 100 जना तपाईहरु भेला हुनुहुन्छ, आहा एकजना दलित इलामबाट आउनुहुन्छ, उहाँले लिम्बुवानको कथा सुनाउनुहुन्छ। एकजना दलित यहाँ तल टिकापुरबाट जानुहुन्छ, आहा थारूको कथा सुनाउनुहुन्छ उहाँले। एकजना दलित माथि सोलुखुम्बुबाट आउनुहुन्छ, ओहो शेर्पाहरूको त्यहाँ हैन तासीदेलले। तपाईँ दलित शिल्पीमा भोलि त इन्ट्रेस्टिङ हुनेवाला छ। जब दलित शिल्पीको एउटा प्रान्त हुन्छ, हाम्रोतिरको दलित विश्वकर्मा त हो, तर उसले के भन्छ भने पहिले जय दलित शिल्पी जय लिम्बुवान भन्छ, त मुखमै झुन्डेको छ उहाँको। अनि माथि सोलुखुम्बुबाट आउने विश्वकर्माले के भन्छ, त्यहाँ त शेर्पाले त तासीदेलले भन्छ, नमस्ते भन्छ तासीदेलले भन्छ, तासीदेलले जय दलित भनेर भन्छ उनीहरूले। बुझ्नु भएन? यसरी पर रुकुम रोल्पाबाट आउने विश्वकर्मा नेपालीले के भन्छ तपाईँलाई भेट्दा, झोरले जय दलित शिल्पी भन्छ, किन उसलाई मगरको त्यहाँ भिजिसकेको छ। मैले भन्न खोजेको तपाईँहरू सो कलरफुल भन्छ अङ्ग्रेजीमा, सो इन्द्रेणी, जति इन्द्रेणीको सातै रङ रमाइलो हुनेवाला छ। त्यसरी नै जब दलित शिल्पी प्रान्त बन्नेवाला छ, त्यो यति इन्ट्रेस्टिङ, त्यो यति रमाइलो हुनेवाला छ, किनभने सिङ्गो 77 जिल्लाको दलित 100 जना टप टप नेता नेतृत्व, फेरि 100 जनामा पनि फेरि सबै पुरुषहरू होइन, 100 जनामा 50 जना दलित महिलाहरू हुनेछ र 50 मात्रै पुरुष हुनेछ नि। फेरि महिलाहरूको चान्स, महिलाहरूको मौका, महिलाहरूको अधिकार आइसकेको छ। त्यो कुरा हामी कसैले गर्न सक्दैनौँ। भोलि यहाँबाट, भोलि हाम्रै खुकुरीबाट पनि, अब यो त भर्खर बढ्दै जाँदैछ, आज फर्स्ट टाइम त मैले सुन्नुभयो, राम्रो लाग्यो भन्दै हुनुहुन्छ। हामी महेन्द्रनगरमा गयौँ, त्यहाँका विद्वान इन्जिनियरहरूसँग भेट भयो। उहाँले हाम्रो 40-50 वटा किताब माग्नुभयो, मै बाँड्छु यो किताब यहाँभरि भन्नुभएको छ। अनि 1 महिना चाहिँ नबोलाउनुहोस्, हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ, हामी आफै बोलाउँछौँ तपाईँहरूलाई भन्नुभएको छ। जस्तो सुर्खेतमा हामीलाई बोलाएर गइएको, अब यहीँ पनि हामीलाई उहाँ नेताहरूले बोलाएर आउनुभएको। अहिले विभिन्न ठाउँमा हामीलाई चाहिँ एकदमै आउनु पर्यो, तपाईँहरूको कुरा सुन्नु पर्यो भनेर भनिरहनु भएको छ। त्यसकारणले गर्दा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, त्यो दलित शिल्पी प्रान्त जब भोलि बन्नेवाला छ, त्यो इन्द्रेणी जस्तै हुनेछ, रमाइलो हुनेछ। किनभने यो कर्णाली वारीका भेला भएर त्यहाँ मुख्यमन्त्री भैटो पेलेर कुखुराको साप्रा र हाम्रो जनताको पैसाले खसीको मासु जो हसुर्दैछन् नि धनगढी, त्यो मुख्यमन्त्रीहरूले टाढो त गएको छैन नि त उनीहरू कर्णाली काटेर, त यतैका मान्छे मात्रै हो नि त। तर भोलि हाम्रो दलित शिल्पी प्रान्त त्यस्तो हुने छैन, 77 जिल्लाको हुनेछ। कोही दलित शिल्पी आफै विचार गर्नुहोस् न, माथि सोलुखुम्बुबाट आउने दलित शिल्पी कस्तो लुगा लगाएर आउँछ, बाक्लो ज्याकेट लगाएर आउँछ होइन विश्वकर्मा। तर यहाँ तल टिकापुरबाट आउने त फेरि कमिज सुरुवाल पातलोमा जानु पर्यो नि त। मैले भन्न खोजेको, तपाईँहरू अङ्ग्रेजीमा द सेन्टर अफ द पोसिबिलिटिज भन्छ, सम्भावनाको पुञ्ज हुनुहुन्छ। तपाईँहरूसँग बहुत धेरै सम्भावना छ। जनसङ्ख्या 52 को 11% छ, तपाईँहरूको 14% जनसङ्ख्या छ। 52 को जनसङ्ख्या 100 मा 11 छ, दलितको जनसङ्ख्या 100 मा 14 छ। अनि 11ले 14लाई, 11ले 80लाई टेक्ने, मान्ने, तपाईँ नमान्ने, मान्ने कि नमान्ने भन्नुहोस् त। अब हामी नमान्ने, अब नमान्ने भन्नाले उहाँलाई गएर हामीले केही गर्ने पनि होइन, गाली गर्ने पनि होइन, होइन हामीले उहाँलाई गएर केही गर्ने पनि होइन, नगर त्यस्तो हामीले गाली गर्ने पनि होइन। तर अब नमान्ने भन्नाले उहाँलाई भेट्दाखेरि हामीले कुनै गाली नराम्रो गर्ने भन्ने होइन, तर अब हामी आफ्नै झन्डा बोक्ने, आफ्नै चुनाव चिन्ह बोक्ने, आफ्नै मान्छेलाई नेता बनाउने, आफ्नै मान्छेलाई मात्रै होइन, जसले यसरी नयाँ नयाँ कुरा लिएर आएको छ। जस्तो हामीले भन्यौँ दलितहरूको प्रान्त हुन्छ भने, म यसमा आउँदैछु। बुद्धिजीवीहरू सुन्नुहोस्, अहिले प्रत्येक प्रान्तले, प्रदेश 7ले 50 अरब हारारीमा बजेट बनाएको छ वर्षमा। 50 अरब भनेको 50-100 करोड हो, 50,000 लाख हो। अनि जब दलितहरूको हातमा 50 अरब पैसा आउँछ, हामी के गर्छौँ थाहा छ? दलितहरूको लागि ठुल्ठुलो 5,000, 6,000 आँट्ने होस्टेलहरू हामी बनाउँछौँ। अनि सबै हामी दलित विद्यार्थीहरूलाई भेला पार्छौँ।
त्यो पैसा हामी शिक्षामा लगानी गर्छौँ अनि दलितको छोराहरू डाक्टर इन्जिनियर छोरीहरू पाइलट एकजना दुईजना होइन हजार सङ्ख्यामा बनाइदिन्छौँ र आउने 7 वर्षमा आउने 10 वर्षमा यो देशमा लाखौं लाख दलितका युवाहरू डाक्टर इन्जिनियर भइसकेका हुनेछन् महिनामा 5 लाख 7 लाख पैसा कमाउने भइसकेका छन् हेर्नुहोस् त यी नानीहरू कति सुन्दर छन् यी मसिनो विद्यार्थीहरू कति पढ्न चाहन्छन् यिनीहरू भोलिपछि नर्स तपाईँको छोरी नर्स पढ्न चाहन्छ 25 लाख लाग्छ नर्स अहिले सिद्ध्याउन तपाईँ कहाँबाट पैसा ल्याउने तपाईँको छोरा एमबिबिएस पढ्न चाहन्छ 70 देखि 80 लाख चाहिन्छ एमबिबिएस पढ्न कहाँबाट ल्याउनुहुन्छ तपाईँ तपाईँको छोरा पाइलट छोरी पाइलट पढ्न चाहन्छ 1 करोड खर्च लाग्छ अमेरिकामा गएर ट्रेनिङ हुनुपर्छ यहाँ हुँदैन अनि कहाँबाट पैसा ल्याउन सक्नुहुन्छ तपाईँ लगानी छैन तपाईँसँग ब्याङ्कलाई गयो ब्याङ्कले पत्याउँदैन नभए यो सबै हाम्रो दिदीबहिनीलाई ल धेरै होइन 5 लाख पैसा ब्याङ्कले ऋण दिने हो भने 5 वर्षमा सबै हाम्रा दिदीहरूले त्यो 5 लाखलाई बढाएर 50 लाख पुर्याउने हिम्मत छ तपाईँसँग तर के गर्ने बोट चाहिन्छ नि सुरुमा त पुँजी चाहियो नि त दिँदैन सबै बाहुन साथीहरूले मात्रै लिन्छन् अनि उसले कहाँको जग्गा धितो राखेको छ थाहा छ ब्याङ्कमा त्यो कर्णालीको जुन पानी बग्ने छ नि त्योको बगरको जग्गा उसले चाहिँ राखेर 10 करोड ऋण लगेको हुन्छ क्या ब्याङ्क डुब्ने कारणै त्यही हो देश डुब्ने कारणै त्यही हो क्या उनीहरूले जति पैसा 10 करोड 20 करोड पैसा निकालेका छन् नि त्यो धनी बाहुनहरू जुन अहिले घर बनाएर बसेको छन् नि त्यो उनीहरूको पैसा होइन ब्याङ्कको पैसा हो ब्याङ्कको पैसा खेलायो भने मेरो आमा मेरो दिदीबहिनी तपाईँहरूले पनि सक्नुहुन्छ तर भोट पैसा सुरु त चाहियो नि त पैसा खेलाउने दिँदैन हामीलाई ब्याङ्कले हाम्रो जग्गा छैन जग्गा भयो भने पनि यहाँ गोदावरीको जग्गा गर्यो भने पनि 10 लाख निकाल्यो भने 5 लाख उनीहरूलाई घुस खुवाउनु पर्छ हाम्रो हातमा 5 लाख मात्रै पर्छ अनि उनीहरूले 5 करोड 10 करोड कहाँबाट ऋण निकालेको हुन्छ भन्दा कर्णालीको त्यो बगर राखेर तल जङ्गलको कहाँको धनी पूर्जा नक्कली राखेर उनीहरूले चाहिँ करोड लगेर त्यहाँबाट गाडी किनेको हुन्छ अनि त्यो गाडी चलाउँछ आफै त्यसले त पैसा तिरिहाल्छ नि होइन पैसा त खेलाउनु त चाहियो नि त सुरुमा त्यो खेलाउने पैसा खोइ हाम्रो आमाहरूलाई ल हामीलाई छोरा मान्छे बढी फुर्मेसी गर्छौँ अरे ल हाम्रो आमा दिदीबहिनीहरूलाई कम्तीमा हामीले 5 लाख उहाँलाई ऋण दिने भने उहाँले नयाँ आइडिया निकाल्नुहुन्छ कुखुरा पालन सुँगुर पालन या के पालन माछा पालन होइन के पैसा लगानी गर्नुहुन्छ नि त भैँसी पालन के उहाँहरूको दिमागमा आउँछ नि त त्यहाँदेखि कुराहरू पैसा जब साथमा भएपछि अनि दिमाग आउनु थाल्छ नि त त्यहाँदेखि के गर्ने कसो गर्ने कसरी पैसा बढाउने अनि कसरी ब्याङ्कको ब्याज तिर्ने अनि त्यो बचेको पैसाले छोराछोरी कसरी पढाउने कसरी पैसा जम्मा हामी पैसै खेलाउन पाउँदैनौँ ब्याङ्कले दिँदैन सबै ब्याङ्कको पैसा यिनीहरूले सबै बगर माथि पहाडको भैँसी लड्ने जमिन राखेर पैसा लगेको छ हाम्रो रिसेसमा हो नि त दाजुभाइ दिदीबहिनीहरू उनीहरूले 10 करोड 15 करोड पैसा कहाँको जग्गा राखेर लगेको छ भन्दा माथि पहाडको गाई पनि बाख्रा पनि लड्ने बुझ्नु भएन बाख्रा लड्ने पाखाबारी 50,000 मा एउटा गाउँ नै आउँछ पहाडमा हो किन तपाईँलाई थाहा छ नि त 50,000 मा एउटा गाउँ 1 बिघा होइन 50,000 मा माथि पहाडमा जुन 10 बिघा आउँछ नि अनि ठक्कै हेर्दा त 10 बिघाको देख्यो अनि उसले लगेर त्यहाँ के 10 बिघा राखेर 10 करोड निकाल्छ भरे त माथि पहाडको बाख्रा लड्ने चाहिँ मलाई के अरे उसको झन्डा नि पूर्जा हुन्छ तर हामीलाई दिँदैन किन हाम्रो सोर्स छैन त्यसैले दाजुभाइ दिदीबहिनी अब हामीले हाम्रो आफ्नै प्रान्त हुनुपर्छ कम्तीमा वर्षमा 50 अरब पैसा भयो भने हाम्रा यी सबै दिदीबहिनीहरूलाई हामीले 5 लाख 2 लाख सिड मनी भन्छ नि अङ्ग्रेजीमा सुरुको पैसा हामीले दिन सक्यौँ भने यी भाइहरूलाई हामीले दिन सक्यौँ भने केही न केही उद्यम गर्थे नि त केही न केही गर्थे र त्यो पैसा बढाउँथे नि त उनीहरूले हो त्यसको लागि हामी लडिरहेका छौँ र जातीय विभेद कसरी अन्त्य हुन्छ यसमा हाम्रो पुरा वी हेभ द एकदमै क्लियर प्लान छ योजना छ सँगसँगै मैले देखेको छु जसरी एकछिन आँखा बन्द गरे पनि मैले यहाँबाट दाङ कैलाली पर चितवन हुँदै लाहान अनि इटरी दमक कागरभिटासम्म मैले सँगै देखेको छु नि त
किनभने त्यो बाटो म कैयौँपल्ट हिँडेको छु नि त। हो त्यसरी नै दलितहरूको कसरी मुक्ति हुन्छ भन्ने बारेमा मैले छङ्गै आँखा बन्द गर्दा पनि आँखा खोल्दा गरे पनि देखेको हुनाले मैले आफ्नो कुरा राखेको। जब विश्वकर्माको छोरा छोरी डक्टर हुन्छ, सुन्नुहोस् है, अनि भित्र बाहुनको बुहारी सुत्केरीले छटपटिरहेको हुन्छ, अनि मैले एउटा फिल्म एउटा पुरा मेरो एउटा प्रड्युसरमा कहिले कहिले भावुक पनि हुन्छु, किनभने दलित शिल्पीहरूसँग म बहुत धेरै, मेरो साथी भीमलाल नेपाली ऊ फर्स्ट बोय म सेकेन्ड बोय, हामी साह्रै मिल्थ्यौँ। उसले पछि एउटा छेत्रीको छोरी बिहे गर्यो। त्यो दुईजनालाई छुटाउनको लागि सारा त्यो प्रशासन लाग्यो। त्यो पहिलेको कुरा हो। हामी गाउँ गाउँ उल्टेर त्यो छुटाउनु दिएका थिएनौँ क्या। त्यस्तो त्यस्तो कथाहरू छ क्या त्यहाँ। मलाई तिहारमा टिका लगाइदिने मेरो बहिनी लीला विश्वकर्मा अहिले पनि छिन् पहाडमा, होइन? त्यस कारणले गर्दा मैले बहुत नजिकबाट दलित समस्या समाधान हेरेको हुनाले यो समस्या यस्तो हो, यो समस्या यसरी भोलि समाधान हुन सक्छ भनेर मैले आफ्नो अनुभवहरू यहाँलाई अनुभूति र एउटा प्लानहरू यहाँलाई सेयर गर्दैछु। जब त्यहाँभित्र बाहुनको छोरी, थारूको बुहारी सुत्केरी लाग्छ, व्यथा लाग्छ, त्यतिखेर विश्वकर्मा परिवारको छोरी ठुलो डक्टर भइसकेको हुन्छ। आउनुहोस् न, आउनुहोस् विमला नेपालीजी, मेरो छोरी बुहारी बचाइदिनुहोस् भन्छ। होइन, म त आउनु मिल्दैन होला हो भन्छ उसले। भाउ त्यहाँ खोज्नु पर्यो नि त। होइन, मिल्छ भनेर तानेर लान्छ तपाईँलाई भित्र, तानेर लान्छ। तपाईँलाई थाहा छ, आजभन्दा 30-40 वर्ष अगाडि गोराहरू छ नि, गोरालाई छुयो भने यहाँका बाहुनले चाहिँ तितेपाती यसरी छर्किन्थे क्या। गोरालाई छुयो भने, गाईको मासु खाने छुयो भने तितेपाती, एक बोरा तितेपातीले छर्किन्थे। तर आज के भयो? उच्च जाति भनेको भनाउँदा हाम्रो ब्राह्मण साथीहरूको छोरीहरू पनि गोराले लग्यो भने सबै 3 फिट उफ्रेर नाच्छ। आज चाहिँ फेरि गोराले लग्यो भने खुसी हुन्छ, किनभने गोरासँग पैसा छ। किनभने गोरालाई लाग्यो भने सासू ससुराको पनि अमेरिका र अस्ट्रेलिया जाने भिसा लाग्छ। स्वार्थ हेर्नुहोस्, स्वार्थ। अब कहाँको अमेरिका र अस्ट्रेलियाको गोराहरूले छोरी चेली लाँदा 3 फिट उफ्रेर नाच्ने, होइन? पैसा छ नि त उसँग। तर आफ्नै गाउँठाउँको छोराछोरी यहाँ बिहे हुन आँट्यो भने, गर्ने भने नवराज बिक जस्तै मार्ने। यस्तो कति दिन सहने हामीले? यसको लागि हामीले के गर्यौँ? यसको लागि हामीले के गर्यौँ भने अब हाम्रो सपना र हाम्रो च्यालेन्ज हो। यदि तपाईँले के अरे हामीलाई साथ दिनुभयो भने कम्तीमा केही वर्षहरूमा हामीले हजारौँ दलित डक्टरहरू, हजारौँ पाइलटहरू हामी उत्पादन गरिदिन्छौँ। व्यक्तिले सकिँदैन। फेरि हेर्नुहोस्, आफ्नो छोराछोरी केही हदसम्म गर्न सकिएला, 1 2 तर मास प्रोडक्सन भन्छ हजारौँ हजार सङ्ख्यामा गर्नको लागि तपाईँलाई राज्य चाहिन्छ, प्रान्त चाहिन्छ। किनभने प्रान्तसँग मात्रै धेरै पैसा हुन्छ, वडासँग हुँदैन। वडाले सक्दैन। वडासँग भद्दै भद्दै भयो 2 लाख 3 लाख हुन्छ। प्रान्तसँग 50 अरब 60 अरब पैसा हुन्छ। प्रान्त भनेको राज्य हो, स्टेट हो, प्रोभिन्स हो अङ्ग्रेजीमा। नेपालीमा प्रान्त हो, प्रदेश हो, जे भने पनि हुन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यसरी मैले भन्दै थिएँ, त्यो लिम्बू, त्यो राई, त्यो बाहुन, छेत्री जो होस् न, कति त आफूलाई उपल्लो जाति भन्छ, उसको छोरी बुहारी बिरामुँदा या बुढो मान्छे बिरामुँदा स्वयं पाके हुन्छ नि। उनीहरू त आफ्नै श्रीमतीले पकाएको पनि खाँदैन। कति मान्छे त्यस्ता हुन्छन्, आफ्नै श्रीमतीले पकाएको पनि खाँदैनन्, स्वयं पाके अरे। त्यो स्वयं पाकेलाई जब दम भएर नि ह्याक्क हुन्छ नि, त्यतिखेर त्यो पर त्यो विमला नेपाली डक्टर साहबलाई बोलाइदेऊ न भनेर चिच्याउँछ क्या अन्तिममा मर्ने बेलामा। त त्यही हो नि त सबै जो पनि। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्न खोजेको, आजको जमानामा क्षमता हुनुपर्छ। क्षमता, पैसा कहाँ छ? पैसा जहीँ तहीँ छ, तर क्षमता हुनुपर्छ, टिप्ने क्षमता हुनुपर्छ। पैसा यहीँ छ, पैसा यहीँ छ, पैसा यहीँ छ, तर टिप्ने क्षमता हुनुपर्छ, योग्यता हुनुपर्छ। आज समस्या के हो? हामीसँग योग्यता छैन। अहिले मात्रै मलाई थाहा भएको अमेरिकाले, अस्ट्रेलियाले, बेलायतले हाम्रो यस्तो छोरीहरू छ, उनीहरूलाई चाहिँ नर्सहरूलाई मगाइराखेको छ। सबै विदेश नराम्रो हुँदैन। मैले हिजो पनि भने, अस्ट्रेलिया भन्ने देशमा
तिमी कुन जातको भनेर त्यति मात्रै सोध्यो भने सिधै 5 वर्ष जेल। अस्ट्रेलिया भन्ने जुन देश छ त्यहाँ जातीय विभेदलाई यति कडा गरी उनीहरूले त्यहाँ दबाएको छ कानुनले कि तपाईँ कुन जातको भनेर मात्रै सोध्नुहोस्, नानीलाई एक झापट हान्नुहोस् तपाईँलाई पुलिसले यता हात बारिसकेको हुन्छ। त्यस्तो देश पनि छ। नानी रुवाउनु हुँदैन, तपाईँको नानी लगेर जान्छ पुलिस, लगो अब सक्यो। तपाईँको नानी रुयो, तपाईँको नानी पढाउनु भएन, तपाईँको नानीलाई 2-4 फ्र्याङ हान्नुभयो, अब त्यो सरकारले खोसेर लान्छ। त पाल्नु नसक्ने किन जन्माइस भनेर उसले लगो खोसेर। त्यस्तो मानव अधिकार। कुन देशबाट आएको, कुन जातिको सोध्यो अनि 5 वर्ष जेल। त्यसरी उनीहरूले कानुन कडा बनाएको छ नि त। त्यहाँ यस्ता देशहरू पनि छन् जहाँ आज छन्। त्यो देशमा को जान्छ? म अस्ट्रेलिया गएको थिएँ एकचोटि कार्यक्रममा। अस्ट्रेलियामा जानुहोस्, यो जस्तो यहाँ टेम्पूहरू छ नि त्यस्तै त्यहाँ रेलहरू छ। रेलमा बस्दा प्रत्येक रेलको डिब्बामा नेपालीहरू छ। त्यहाँ कहाँको नेपाली छ? चितवनको, कैलालीको, झापाको को छ? यहाँका ठुला ठुला बाहुन डिएसपी एसपीको छोराछोरीहरू, ठुला रामचन्द्र पौडेलको छोराछोरीहरू, झलनाथ खनालको छोराछोरीहरू सबै त्यहाँ गएर आइस आरामको जीवन जिइराखेका छन्। किन त्यहाँ त कुनै जातीय विभेद हुँदैन। तर यहाँ आएपछि फेरि उही नै राक्षस हुन्छ। मैले यहाँलाई भन्दै थिएँ। त्यसले गर्दा भोलि तपाईँको हातमा हाम्रो दलित शिल्पीका नानीहरूलाई हामीले नर्स बनाउन सक्यौँ भने, अहिले नर्स मागिरहेको छ युकेले, बेलायतले, महिनामा 5 लाख 7 लाखसम्म तलब हुन्छ उसको। के गर्ने? तपाईँ हाम्रो छोराछोरी पढाउनै सकेनौँ। अघि नै मैले भने पढाउने विचार छ, तपाईँको छोराछोरी पनि ट्यालेन्ट छ, दिमाग छ, पढ्न सक्छ। तर के गर्ने? हामीलाई त्यो पैसा छैन, सक्दैनौँ हामी। 25 लाख लाग्छ समथिङ स्टाफ नर्सहरूले पढिसक्नुको लागि। कहाँबाट ल्याउने? ब्याङ्कले पत्याउँदैन होइन, उनीहरूलाई पत्याउँछ। मैले अघि नै भने बाख्रा लड्ने पहाडको 10 बिघा राखेर यहाँबाट 10 करोड निकालेको। जति पनि यहाँ उच्च कथित जाति भन्नेले जुन पैसा निकालेको छ यहाँको राखेको होइन नि, जम्मै बगर राखेर। पर त्यो कहाँको के अरे साथ झार पनि नउम्रिने जमिन, त्यो सुक्खा जमिन लगेर राखेर महाकालीको त्यो बगरको राखेर उनीहरूले पैसा निकालेको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, सम्भावना छ। जात बनेको चाहिँ पनि हुन्छ, थर बनेको हुन्छ। सरले सुन्नुहोस्, अमेरिकाको अस्तिको राष्ट्रपति रोनाल्ड रेगन थियो, अस्तिको राष्ट्रपति हिलारी क्लिन्टन भन्ने थियो, सरी बिल क्लिन्टन थियो, बाराक ओबामा भन्ने थियो, अनि अस्ति यो अहिलेको ट्रम्प भन्ने छ, अब अहिले जे वाइडन भन्ने छ। हो, थर त भिन्नै भिन्नै छ त। नेपाली, विश्वकर्मा, लिम्बू, ठगुन्ना, रेग्मी यो जस्तो एउटा थर मात्रै हो। तर यही थरको आधारमा जुन अन्याय र अत्याचार गरिन्छ यसलाई समूल नष्ट गर्ने हाम्रो योजना हो, हाम्रो प्लान हो। तपाईँमा चित्त बुझ्छ भने साथ दिनुहोस्, आउनुहोस्। म फेरि यो भन्दिनँ, हाम्रो भन्दा राम्रो कुरा नेपाली काङ्ग्रेसको नेताहरू आएर भन्छन् भने उसलाई साथ दिनुहोस्। त्योभन्दा राम्रो कम्युनिस्टको नेताहरूले प्लान ल्याउँछन्, मुखले होइन लेखेर ल्याउँछन् भने मुखले नपत्याउनुहोस्, मुखले भनेको नपत्याउनुहोस्, रिटर्न भन्छ लेखेर ल्याउँछन् भने उसलाई साथ दिनुहोस्। हामी त्यस्तो सानो यो विचारको मान्छे होइन। हामी नै मात्रै अगाडि आउनुपर्छ, हामी नै मात्रै हामीले गर्नुपर्छ। हामी यो विचारको होइन। हाम्रो विचारभन्दा कसैले राम्रो विचार लिखित रूपमा लिएर आउँछ र त्यसको लागि ऊ साँच्चै प्रतिबद्ध भएर लाग्छ भने उसलाई पनि हामीले साथ दिए हुन्छ। तर यसरी बुझ्दै नबुझिकन अन्धकारमा बसेर, त्यसै त कालो चस्मा छ, त्यो माथि झन् कालो सिराग ओढेर यसरी चाहिँ यो जिन्दगी नफ्याँकौँ हामी। यसरी नगरौँ। बरु गाउँमा एउटा चेतना होस्, छलफल होस्, बहस होस्। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अन्तमा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मात्रै अध्यक्ष मात्रै भएको भए म अरू नेता जस्तै एउटा नेता, सिर्फ नेता हुन्थ्यो होला, एउटा अध्यक्ष हुन्थ्यो होला, कहाँ लुकिजान्थ्यो होला, हराइजान्थ्यो। तर 15 वर्षदेखि अघि हाम्रो महासचिव शर्मिलाजीले भन्नुभयो, 15 वर्षदेखि पूर्वमा सिङ्गो लिम्बुवान प्रान्तको लागि आन्दोलन सुरु गरेर लडिरहेको र त्यसको नेतृत्व गरिरहेको। सरलाई थाहा छ भने प्रदेश 1 मा सुदूरपश्चिम राखे, 6 मा उनीहरूले रातारात कर्णाली राखे, 5 मा लिम्बिनी राखे, 4 मा गण्डकी राखे,
3 मा बागमती राखे, 2 मा पनि चुनावी प्रक्रियामा गयो, भोट नपुगेर मात्रै नभए त्यहाँ पनि के राख्थे। तर प्रदेश 1 मा हामीले त्यो प्रक्रियालाई अगाडि बढ्न दिएनौँ, किनभने त्यहाँ हाम्रो सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च थियो। हामीले 50औं पल्ट पैसा भएर होइन, पानी खाएर 1-1 रुपियाँ हामीले सङ्कलन गरेर हामीले जुलुस गऱ्यौँ। विराटनगर भनेको यस्तै तल पर्छ, इटरी भनेको माथि पर्छ, हाइवेमा पर्छ, राजमार्गमा विराटनगर तल पर्छ। सुन्नुभएको होला विराटनगर भनेर नाम। त्यहाँ छ हाम्रो संसद भवन। त्यहाँ हामीले 50औं पल्ट गएर हजार मान्छे गएर धर्ना दिएका छौँ। बरु एक छाक भात हामीले खाएका छैनौँ। त्यो एउटा हिम्मत चाहिँ हुनुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। बरु म आज अलिक कम खाना खान्छु होइन, म बरु आज मेरो खर्चलाई अलिक घटाउँछु, तर यो ज्ञान गुणका कुराहरू म सुन्छु, बाँड्छु, मेरो समाजलाई अगाडि बढाउँछु भने तपाईँले त्यो चेतना चाहिँ लिनुपर्छ। नभए हामी राक्षसको खाजा जस्तै घुमिफिरी त्यही ब्राह्मणवादीको खाजा मात्रै हुन्छौँ। हामीलाई खाएर उनीहरू हा हाँसेर काठमाडौँमा रक्सीमा डुबेर भ्रष्टाचारमा डुबेर बसेका हुन्छन् है दाजुभाइ दिदीबहिनीहरू। त्यो सिङ्गो एउटा लिम्बुवान आन्दोलन तपाईँको साथमा छ, सिङ्गो यो देशको आदिवासी आन्दोलन तपाईँको साथमा छ। जुन यहाँ थारू साथीहरूले टिकापुरमा जुन एउटा दुःखद घटना भयो, त्यो थारूको कुरा नराम्रो होइन, थारूको कुरा जायज थियो, तर के हो भन्दा छलफल भएन। कम्तीमा दलित शिल्पी र थारू दुईटै उत्पीडित समुदाय हो, बसेर छलफल गर्नुपर्छ। अर्को उत्पीडित समुदाय भनेको खस छेत्री। आज छेत्रीले पनि त्यतिकै आवाज उठाइराखेको छ। भएको के रहेछ भन्दा सबै समानुपातिक यो जागिर पाउनेमा सबै छेत्रीको नाममा चाहिँ बाहुनले खाइराखेको रहेछ भनेर आज उहाँ छेत्री खसहरू आवाज उठाइरहनु भएको छ। उहाँहरू बाहिरबाट हेर्दा मात्रै उहाँहरू राम्रो देखिएको, भित्र हाम्रै भन्दा ध्वस्त बनाइसकेको रहेछ छेत्रीहरूलाई, खसहरूलाई। हामी दलित, हामी थारू, हामी आदिवासीलाई भन्दा पनि यो ब्राह्मणवादी राज्य सत्ताले छेत्रीलाई त जरै काटेर अबको 5 वर्ष 7 वर्षमा त यहाँ खस छेत्री भन्ने नै नहुने गरी उहाँलाई बनाइसकेको रहेछ। भित्री षड्यन्त्र त्यस्तो भएको रहेछ। त्यसैले गर्दा आज उहाँहरूले पनि आफ्नो अधिकारको लागि लडिरहनु भएको छ। कम्तीमा कैलालीमा 3टा समुदाय बट्नुहोस्, दलित, खस र थारू समुदायको नेताहरू बस्नुहोस्, छलफल गर्नुहोस्। वडाध्यक्षमा को उठाउने, मेयरमा को उठाउने, उपमेयरमा को उठाउने, प्रदेशमा को उठाउने, प्रत्यक्षमा को उठाउने, समानुपातिकमा को उठाउने, केन्द्रमा को जाने, हाम्रो पनि एउटा सेट बनाएर सबै यो 3-4 समुदाय बनाएर टक्क प्लान गरौँ। वडामा थारू हो भने यो नगरपालिकाको उपमेयरमा खस, मेयरमा दलित शिल्पी, प्रदेशमा प्रत्यक्षमा थारू हो भने समानुपातिकमा दलित शिल्पी होइन, केन्द्रमा जानेमा प्रत्यक्षमा खस हो भने समानुपातिकमा दलित शिल्पी। यसरी तपाईँ सेट गराउनुहोस्, मिलाउनुहोस्, छलफल गर्नुहोस्। केही बिग्रिन्न। खोइ यहाँ हामी कार्यक्रम गर्नु कसले के गर्यो त? केही पनि गर्दैन कि हामीले अस्ति सिडिओलाई लेखेको छौँ, यहाँ चिठी दिएका छौँ। तपाईँको कैलालीमा हाम्रो टोली आएर कार्यक्रम गर्दैछ भन्दाखेरि सिडिओले ल हुन्छ, लोकतन्त्र हो, तपाईँले गर्नुहोस्, बधाई छ, शुभकामना छ। लोकतन्त्रमा कोही जनता कसैको फेवा हुँदैन। जसले राम्रो विचार ल्याउँछ त्यो विचार राख्न पाइन्छ। डराउने कामै छैन। कोही त हामीले गर्यौँ, हामी पूर्वको मान्छे आएर कसले के गर्छ? किनभने लोकतन्त्र भनेको त्यही हो, आफ्नो कुरा राख्न पाइन्छ, छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ, यसरी किताबहरू ल्याएर बाँड्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। र मैले धेरै बोलेँ, अब तपाईँहरू एकदमै छलफल गर्नुहोस्, बहस गर्नुहोस्, यो हाम्रो समुदायहरू बिचमा छलफल बहस गर्नुहोस्, अनि एउटा निचोड निकाल्नुहोस् है। हामी तपाईँहरू अगाडि बढेको हेर्न चाहन्छौँ र हामी तपाईँ एकजुट भएर अगाडि बढौँ।
दलित शिल्पीलाई मुक्ति दिन्छौँ, थारूलाई मुक्ति दिन्छौँ, खसलाई मुक्ति दिन्छौँ र सिङ्गो नेपाललाई विश्वको सबैभन्दा सुन्दर जातीय छुवाछुत नभएको नन रेसियल डिस्क्रिमिनेटेड भन्छ अङ्ग्रेजीमा, जातीय छुवाछुत, वर्णीय छुवाछुत, रङ्गभेद छुवाछुत नभएको एउटा यस्तो स्वर्ग जस्तो हाम्रो देश बनाऊ। हाम्रो राष्ट्रिय गीत के छ नानीहरूलाई थाहा छ नि? थाहा छ नानी? के हो ल भन त? सयौं थुगा फुलका हामी एउटै माला नेपाली। नानीहरूले राम्रो, हाम्रो राष्ट्रिय गीत अहिले के छ? सयौं थुगा फुलका हामी भनेको त्यो जङ्गलमा फुलेको फुल भनेको होइन नि। फेरि सयौं थुगा फुल भनेको यो देशका सबै जात जातिहरू जसरी फुल राम्रो हुन्छ त्यस्तै हामी सयौं जातिहरू मिलेर बनेको देश भनेको क्या यो चाहिँ। सयौं फुल भनेको विश्वकर्मा एउटा फुल हो, नेपाली परिवारहरूको फुल हो, थारूहरूको फुल हो, खसहरूको फुल हो, हिमालहरूको फुल हो, मलेसियाहरूको फुल हो, मुस्लिमहरूको फुल हो। तर सयौं फुलहरू फुलाउन छोडेर एउटै जातिको फुल मात्रै फुलाउँदाखेरि त्यो फुलबारी होइन जङ्गलबारी भयो। हामी यसलाई फुलबारी बनाउन चाहन्छौँ र हाम्रो राष्ट्रिय गीत जस्तै तपाईहरू अलिकति पनि मन सानो नबनिकन सबै जुट्नुहोस्, उठ्नुहोस्। तपाईहरूको यहाँ साथी हुनुहुन्छ, तपाईहरूको चेली हुनुहुन्छ, फगुन्ना सर खसको हुनुहुन्छ। अब खससँग अब हामी पाहाड जाँदैछौँ, अब हामी बजार जाँदैछौँ चाँडै। कहाँ तपाईँको यहाँ तपाईँ सम्झिनुहुन्छ होला, यहाँ भन्दा भाइहरू हुनुहुन्छ, फेसबुकमा फलो गर्नुहोस्। हिजो यहाँ माथि हामी गएको थाहा छ तपाईँलाई? गोदावरी 5 औलाने थाहा छ? यस्तै दिदीबहिनीहरू हुनुहुन्थ्यो। हामी यति भाषण गरेछौँ कि त्यहाँ घाँटी नै सुन्यो, किनभने उहाँहरू 11 बजेदेखि आउनुभएको, 5 बजिसक्यो, कोही हलचल छैन। 3 घन्टा हामीले भाषण गऱ्यौँ। सबै बहिनीहरू भाइहरू पनि सबै पढे लेखेका, त्यहाँबाट फेसबुकमा हामीसँग जोइन हुनुभयो। सबै हाम्रो दलित शिल्पीहरू, कति राम्रा राम्रा भाइ बहिनी दिदीबहिनीहरू, कति अनुशासित, दिनभरि त्यहाँ छलफल भयो। तपाईँहरू कति सुन्दर हुनुहुन्छ, कति राम्रो विचार, तपाईँहरू कति महान छ। तर के हो भन्दा जोडिने भेटै नहुने क्या हाम्रो। अब हामी के गर्दैछौँ भने थाहा छ, 2-3 महिनाभित्रमा यो 77 सालको अन्तिममा धनगढीमा हाम्रो ठुलो हामी कार्यक्रम गर्ने एउटा सपना छ क्या। यो यसरी हामीले तपाईँलाई गाउँ गाउँ जाँदै त्यो धनगढीमा, त्यो कैलाली कञ्चनपुरका सबै थारू, सबै दलित शिल्पी खसहरू चाहिँ एक ठाउँमा उभिएर काठमाडौँलाई र संसारलाई हामी जाग्यौँ भनेर देखाउने र हामी एक भएर देख्यौँ भन्ने हाम्रो एउटा सपना छ। चाँडै त्यो पुरा गर्नुपर्छ है, हाम्रो त्यो लक्ष्य छ। म यही कुरा राख्दै सबै दाजुभाइ दिदीबहिनीहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई फेसबुकमा हामीलाई फलो गर्नु होला। अब अहिले युवा युवती फेसबुक नचलाउने त हामी कोही छैनौँ। हामी त्यहाँ हिजो औलानेको भाइ बहिनीहरूले हामीलाई पुरा फेसबुकमा फलो गर्नुभयो क्या। उहाँले भन्दै हुन्थ्यो, आम्मामामा यति धेरै कार्यक्रम हुँदो रहेछ, त्यहाँ हाम्रो थाहा हुन्छ क्या। हामी सुतेर बसेका छौँ कि प्रत्येक दिन हामी सङ्घर्षशील छौँ भने त्यसबाट हामीलाई थाहा हुन्छ। र जाँदा जाँदै यहाँ क्यालेन्डर पनि बाँडिन्छ। त्यो क्यालेन्डरमा हेर्नुहोस्, एउटा नागरिकता, कुकुर कामी र कुकुर्नी कामीको नाममा नागरिकता छ। सुन्नुहोस् है, अन्याय गर्ने, अत्याचार गर्ने, तर अन्यायको पनि एउटा हद हुन्छ, अत्याचारको पनि एउटा हद हुन्छ नि त। त्यो कुरा पहिलोपल्ट मैले थाहा पाएँ यसो गुगल नेट हेर्दै जाँदा। भोलि पर्सिपल्ट हेरेको त्यो सूचना नै त्यहाँबाट डिलिट गरिदिएछ, हटाइदिएछन्। खोज्दा 3 महिना खोज्दा एकजनाले फेसबुकमा त्यो समाचारको फोटो खिचेर राखेका रहेछन्। त्यहाँ पनि स्पष्ट थिएन, बागलुङ जिल्लाको कुरा हो भनेर मात्रै लेखेको थियो त्यहाँ। त्यति भए पनि थाहा पाइयो। अनि हाम्रो महासचिव शर्मिलाजीलाई पोखराको हाम्रो टिमसँग मिलेर ल गाडी रिजर्भ गरेर जानुहोस्, जति खर्च लागोस् 1-2 लाख। अनि उहाँको शर्मिलाजीको टिम गएर खोज्दा अब त्यत्रो जिल्लामा कहाँ हो कहानी? पहाडको जिल्ला त्यसै पनि ठुलो हुन्छ।
हप्ता दिनसम्म उहाँले खोजिसकेपछि त्यो बुर्तिबाङ भन्ने ठाउँमा रहेछ, वार्ड नम्बर 3 या 4 मा। अनि त्यो भेटाउनु भयो, अरे कुकुर कामी, कुकुरनी कामी भन्ने नागरिकता छ। स्वयं मान्छेलाई भेटाउनु भयो, भिडियो खिच्नु भयो, फोटो खिच्नु भयो र त्यो ल्याउनु भयो र हामीले त्यो यसरी क्यालेन्डरमा प्रकाशन गरेर अहिले प्रचार गर्दैछौँ। त्यो कुरा दुख्दा आज हाम्रो काङ्ग्रेस र कम्युनिस्टमा अल्मलिएका हाम्रा दलित शिल्पी युवाहरू पनि कुमार दाई अब हामी आफ्नो लागि जाग्छौँ, यत्रो अन्याय यत्रो अत्याचार हामी सहदैनौँ भनेर सबै आज मेचीदेखि कालीका दलित शिल्पीहरू जुर्मिराइरहनु भएको छ। हेर्नुहोस् त, नागरिकता कुकुर कामी, उहाँहरूको नाम चाहिँ चिनीलाल, मिश्रीलाल, मिठाईलाल, रामप्रसाद, माधव प्रसाद, अनि हाम्रो नाम चाहिँ कुकुर बिरालो। कतिसम्म अन्याय हो, कतिसम्म दमन हो। अब हामी काठमाडौँ गएर सरकारलाई मुद्दा हाल्दैछौँ र त्यो नागरिकता जसलाई त्यस्तो बनायो 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 10 करोड, 1 अरब सरकारले हर्जना तिर्नुपर्छ, जरिवाना तिर्नुपर्छ भनेर हामी मुद्दा हाल्दैछौँ। यो मञ्चले ठिक छ यो मुद्दा हाल्नु कि छैन भन्नुहोस् त। हामी यदि काङ्ग्रेस पार्टीमा भएको भए त्यो समाचार थाहा पाए पनि थाहा नपाए जस्तो फर्किनु पर्छ। म यदि काङ्ग्रेस पार्टीमा भएको भए, तपाईँको शर्मिला चेली कम्युनिस्ट पार्टीमा भएको भए त्यो कुरा थाहा पाए पनि थाहा नपाए जस्तो गरेर हिँड्नुपर्छ। त्यहाँ बोल्यो भने माथिबाट पार्टीबाट निकालिदिइहाल्छ। तर आज हामी यो नयाँ सर्वथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भएको हुनाले खोजी खोजी हामी हिँड्छौँ, हामीलाई कसैको डर छैन। त्यो केपी ओली भन्छ नि, तपाईँलाई त ठुलो चिज लाग्छ, फुच्चे दमकको त्यो झापाको हाम्रो गाउँको के राप्रपासँग मिलेर जितेको तपाईँलाई त ठुलो लाग्छ। तेह्रथुम उहाँहरूकै घरमा माथि तेह्रथुम लिम्बू गाउँमा जन्मेको, 7 सालमा अर्कै काण्डमा लिम्बू र उनीहरूको बाबुबाजे काटाकाट भएको, अनि लिम्बूको कुरै सुन्नु मान्दैन। नझुकेको जाति हो नि त त्यो, नझुकेको हो नि त, नहारेको इतिहासमा। तपाईँलाई ठुलो लाग्छ, डर लाग्छ। हाम्रै 2-4 जना भाइहरू उसको वरिपरि यसो घुमाइन्छ, बिचरा त्यतैको हुन्, उसको साथीहरू तपाईँ त्यतैको पर दमकको झापाको त्यहीँको, त्यहाँ माथि त्यो झापा त्यो सब्जी बजारमा उसको घर छ, बुझ्नु भएन? राप्रपासँग यसो मिलेर ओरेर जितेको अस्ति। नडराउनुहोस्, मैले भनेको तपाईँलाई आँट दिन्छौँ। हामी शहीद हुन तयार छौँ। सबैको तर्फबाट म कुमार लिङ्गे, म अध्यक्षको हैसियतले मैले तपाईँलाई वचन दिएँ, तपाईँलाई केही परोस् हामी आउँछौँ, यहाँ हामी आगो लाउँछौँ ठाउँ ठाउँमा। तपाईँ निर्धक्क सही सत्य बाटो अगाडि बढ्नुहोस्। यस्तो अन्याय कुकुर कामी, कुकुरने कामी यस्तो सहन सकिन्छ त? यसलाई दण्ड दिनुपर्छ यो राज्यलाई। म यही कुरा राख्दै सारा दलित शिल्पी साथीहरू आज एकदमै भव्य छलफल भयो, बहस भयो। तपाईँहरू पनि बोल्नुहोस्, सेक्सनमा क्वेसन छ भने सोध्नुहोस् हामीलाई, फेरि हामी उत्तर दिन्छौँ। र यति भन्दै हाम्रो एकता जिन्दाबाद, हाम्रो भेटघाट यो अन्तिम हो कि सुरुवात हो भन्नुहोस् त? गुड, यो सुरुवात हो, स्टार्ट होस्, यो कहिले अन्त नहोस्। हाम्रो नाता सम्बन्ध पूर्व र पश्चिम, हामी आदिवासी, थारू र दलितको, थारू र खसको यो नाता सम्बन्ध, सारा यो देशका उत्पीडित जातिहरूको नाता सम्बन्ध 1 करोड वर्षसम्म बाँचिरहोस् र नेपाललाई सबैले मिलेर स्वर्गको टुक्रा बनाऊ। यस्तो देश होस् त्यहाँ जातको आधारमा विभेद नहोस्, क्षेत्रको आधारमा विभेद नहोस्। यस्तो देश होस् सबै हाम्रा नानीहरूले 1 क्लासदेखि लिएर डक्टर इन्जिनियरसम्म फ्रीमा पढ्न पाओस्। यस्तो देश होस् जुन देशमा कोही पनि मान्छे भोकले र रोगले मर्न नपरोस्। त्यसको लागि हामी एकजुट भएर लागौँ भन्ने कामना, प्रार्थना, प्रतिबद्धता सहित म बिदा हुन्छु। जय दलित शिल्पी, जय थरुर, जय खसान, जय लिम्बुवान, जय 10+1 सेवारो। नमस्ते। धन्यवाद छ सङ्घीय अध्यक्षजीलाई र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न